नमस्कार आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई स्वागत छ। यतिखेर म सूर्य थापा अमेरिकाको टेक्सासबाट बोल्दैछु। आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई थाहा छ यतिखेर हामी सम्पूर्ण मानव जातिहरू एउटा ठुलो लडाइँमा छौँ। एउटा नदेखिने शत्रुसँग संसारभरका मानवहरू एक भएर लडिरहेको यो अवस्थामा यहाँहरू संसारको विभिन्न ठाउँबाट हामीलाई कार्यक्रम यु स्टार्ट अगेनमा प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई थाहै छ, मैले विशेष गरी विगत केही दिनदेखि जब नेपालमा त्यसै गरी अमेरिकामा यो कोरोनाको महामारी बढ्दै गयो, मैले हाम्रो संसारभरका तपाईँ दर्शकहरूलाई मध्यनजर गरेर नेपाल र नेपालीसँग सरोकार राख्ने विभिन्न विषयमा लगभग यही समयमा कुराकानी गर्दै आएको छु। दर्शकहरू, नेपालमा यतिखेर कोरोनाको महामारी बढिरहेको छ। संसारबाट नेपाली युवाहरू स्वदेशमा फर्किने, त्यसै गरी अब विभिन्न देशमा काम गर्न गएका, जसले रेमिट्यान्सबाट देश धानेका थिए, ती युवाहरू नेपाल फर्किने, देश कसरी आर्थिक रूपमा उन्नति हुने, सँगसँगै यी लगायतका चिन्ता भइरहेको अवस्थामा, सँगसँगै कोरोनालाई कसरी नियन्त्रण गर्ने विषयहरू चलिरहेको अवस्थामा यतिखेर एउटा नयाँ विषय पनि थपिएको छ, नेपाल र भारतको सीमा विवाद। र यी लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आजको कुराकानीमा विशेष गरी यतिखेर यहाँहरू सबैले विशेष गरी मलाई धेरै दर्शकहरूले पनि उहाँको नाम लिएर उहाँलाई कार्यक्रममा निम्ताइदियो हुन्थ्यो भन्ने खालको अपेक्षा गर्नुभएको थियो। र मैले पनि उहाँलाई वर्तमान अवस्थामा यहाँहरू हामीसँगै बसेर छलफल गर्नको लागि एउटा विशेष अतिथि लिएको छु। र आजको कार्यक्रममा यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, देशको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ हजुर? ठिक छ। कस्तो छ तपाईहरुलाई? संसारभरि सरिनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरु कस्तो छ स्थिति? ठिकै छ डाक्टर साहब। अहिले विशेष गरी अमेरिकामा कोरोनाको महामारी बढिरहेको छ, तर पनि हामी नेपालीहरू चाहिँ तुलनात्मक रूपमा सुरक्षित छौँ। डाक्टर साहब, विशेष गरी तपाईसँग कुराकानी गरिरहँदा आज मैले यो कार्यक्रमलाई 3टा भागमा बाँडेको छु। पहिलो चाहिँ यो सीमा विवाद र यहाँको भूमिका, त्यसैगरी दोस्रो कोरोना महामारी र विदेशबाट फर्किसके पछाडि जुन जनशक्तिको व्यवस्थापन, तेस्रो यहाँको जीवनकालका विभिन्न भोगाइहरू र दर्शकहरूका विभिन्न खालका जिज्ञासाहरू पनि लिनेछौँ। र अर्को कुरा, तपाईँ र म खास यहाँसँग मैले 2-3 पटक इन्टरभ्यू लिएको छु। तपाईँ अर्थमन्त्री हुँदा होस् अथवा पछिल्लो समय अमेरिकामा गत साल आएको बेलामा होस्, विभिन्न खालका अनुभव छन्। तर आजको अनुभव अलिकति फरक खालको छ। मैले के भन्न चाहन्छु भने, तपाईँ र म प्रत्यक्ष भेटेका छैनौँ। यो कोरोना महामारीको बेलामा सिङ्गो मानव जाति नै के हुने हो भन्ने डरका बिचमा तपाईँ नेपालबाट, म अमेरिकाबाट यसरी प्रविधि मार्फत भेटेका छौँ। त्यसले गर्दा फेरि अलिकति यस्तो बेलामा खुलमखुला कुरा गरौँ, केही चाहिँ तपाईसँग उठेका, तपाईँको बारेमा उठेका विषयहरूमा खुलस्त रूपमा बहस गरौँ, जसले गर्दा तपाईप्रति हाम्रा दर्शकहरूले पनि जान्न पाउन्, बुझ्न पाउन् र मैले पनि आफूले चाहेको कुरा सोध्न पाऊँ भन्न चाहन्छु। हुन्छ डाक्टर साहब? एकदम ठिक छ। डाक्टर साहब, जतिखेर पछिल्लो समयको प्रसङ्गबाट सुरु गरौँ। जुन सीमा विवाद छ, नेपाल सरकारले जुन नेपाल र भारत बिचको लामो समयदेखिको सीमा विवाद थियो र केही दिन अगाडि नेपाल सरकारले चाहिँ यो लिम्पुवाधुरा, लिपुलेक, कालापानी सहितको नक्सा जारी गरे पश्चात संसारभरका नेपालीहरूसँग एउटा खुसियाली छायो र नेपालका अधिकांश राजनीतिक दलहरूले चाहिँ यसलाई सरकारले गरेको राम्रो काम भनेर प्रशंसा गरे। तर देशको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चाहिँ यो कामको प्रशंसा गर्न छाडेर यसलाई चाहिँ पोलिटिकल स्टन्ट भनेर चाहिँ विरोधको रूपमा ल्याङ्ग्वेज प्रयोग गर्नुभयो भनेर तपाईँप्रति यतिखेर निकै खालको विरोध सामाजिक सञ्जालहरूमा दर्शकहरूले गरिरहनु भएको छ। खास किन त्यस्तो डाक्टर साहब? यो बिल्कुल गलत कुरो, यो दुष्प्रचार। यो हिटलरका प्रचार मन्त्री थिए गोएबल्स भन्ने, तिनले के भन्थे भने जनताको ध्यान अन्यत्र मन्नलाई झुटो कुरा 100 चोटि चाहिँ दोहोऱ्याइदिएपछि जनता भ्रमित हुन्छ र आफ्नो स्वार्थ पूर्ति गर्न सक्छ भन्थे। अहिले नेपालमा केही मान्छेहरूले आफ्नो असफलता, यो खास गरी कोरोना महामारीको बेलामा भएको चाहिँ जुन ढङ्गको तयारी हुनु पर्थ्यो त्यसप्रति उनीहरूको पुनरुको असफलता, अर्थतन्त्र जुन ढङ्गले चाहिँ असाध्यै गम्भीर ढङ्गले चाहिँ धराशायी हुँदै गएको छ त्यसबाट जनतालाई राहत दिने असफलता र देशभित्र जुन राजनीतिक स्थिरता थियो त्यसलाई भङ्ग गर्नको निम्ति बीचमा चाहिँ रातारात
अध्यादेश जारी गरेर पार्टी फुटाउने अध्यादेश र सांसदको चाहिँ अपहरणको प्रकरण आदिबाट यो जुन केपी ओलीको नेतृत्वको सरकार जसरी चाहिँ बदनाम हुँदै गयो र आफ्नै पार्टीभित्र पनि उनी अपदस्थ हुने अवस्थामा पुगे, त्यस्तो अवस्थामा चाहिँ यस्ता शासकहरूले चाहिँ कृत्रिम दुश्मनहरू खडा गरेर जनताको ध्यान अन्यत्रमा हुने कोसिस गर्छन्। यो सर्वथा गलत कुरा हो। कुनै देशको राष्ट्रिय स्वाधीनता जस्तो विषयमा यस्ता अपराधजन्य खालका आरोप प्रत्यारोप गर्नु अत्यन्त गम्भीर विषयको चाहिँ कुरा हुन्छ। त्यसैले म संसारभर छरिनुभएका पछिल्लो ज्ञान विज्ञानबाट सुसज्जित रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीसँग आग्रह गर्न चाहन्छु, यस्ता भ्रमर तपाईहरु बिल्कुल नरहनुहोस्। बरु सत्य के हो भने गत कार्तिकमा जब भारतले नेपालको लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका ठाउँलाई समेटेर उसले नक्सा जारी गर्यो, त्यति बेला आयोजना गरिएको सर्वदलीय बैठकमा मैले 6 सूत्रीय माग लिखित रूपमा त्यहाँ प्रस्तुत गरेको छु र त्यति बेला नै मैले एउटा उच्च स्तरीय एउटा राजनीतिक आयोग बनाऊ, हाम्रा तथ्य प्रमाणहरू राखेर चाहिँ हामीले हाम्रो चाहिँ भूमिको रक्षा गरौँ र भारतले चाहिँ नक्सा जारी गर्छ भने हामीले पनि जारी गरौँ भन्ने कुरा मैले प्रष्ट नै उहाँ भनेको छु। तर त्यति बेला हाम्रो प्रधानमन्त्री पुरा मस्त निन्द्रामा सुत्नुभयो र भारतले चाहिँ 180 किलोमिटर भन्दा बढी चाहिँ बाटो बनाइसक्दाखेरि मलाई थाहै भएन उहाँले चाहिँ भन्नुभयो। र गत वैशाख 26 गते जब त्यो भारतका रक्षा मन्त्री राजनाथ सिंहले त्यो बाटो उद्घाटन गरेको भन्ने खबर आयो, त्यो दिनको तपाईले हाम्रो संसदको रेकर्ड हेर्नुहोस्। त्यो संसदमा चाहिँ पहिलो सत्रमा हामी प्रमुख नेताहरूले बोल्न दिएको थियो। सबभन्दा पहिले प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले बोल्नुभयो, उहाँले यो विषयमा छुनु भएन। त्यसपछि प्रधानमन्त्री आउने कुरा थियो, अन्तिम बेलामा चाहिँ बिरामी भएर आउन सकिन भनेर उहाँका संसदीय दलका उपनेता सुभाष नेवाङले बोल्नुभयो। उहाँले पनि त्यो भारतले चाहिँ सडक उद्घाटन गरेको विषयमा छुनु भएन। त्यसपछि राजपाका नेता राजेन्द्र महतोले बोल्नुभयो, उहाँले पनि यो विषयमा चौथो नम्बर मैले बाबुराम भट्टराईले बोलेको छ र उसले पहिलोचोटि अब यस्तो गम्भीर प्रकृतिको चाहिँ घटना घट्यो, यसमा हामीले राष्ट्रिय सहमति बनाएर यसबारे चाहिँ हाम्रो राष्ट्रिय अडान चाहिँ हामीले चाहिँ राख्नुपर्छ भनेर बाबुराम भट्टराई बोलेको छ। यो 3 हप्ता मात्रै भयो। त्यसैले तपाईहरुले यस्तो दुष्प्रचारको खण्डन गर्नु त्यो तपाईले हेर्दिनु होला। कसले संवेदनशील ढंगले यस्तो राष्ट्रियता मामलामा सबभन्दा अगाडि उठायो र कसले चाहिँ अहिले सत्ता स्वार्थको निम्ति बाबुराम भट्टराईले उहाँको आलोचना गर्यो भनेर भ्रम छर्दै हुन्छ। यो बुझ्दिनु होला, मेरो आग्रह यति छ। हजुर डाक्टर साहब, जस्तै तपाईले त्यसरी त्यति जोडले संसदमा उठाउनु भएको रहेछ सुरुमै भने, अहिले जस्तै सरकारले चाहिँ यो नयाँ नक्सा जारी गरे पश्चात खुल्ला दिल्ली यो काम चाहिँ राम्रो हो भनेर किन भन्न नसक्नु भएको? यो बडो विचित्र कुरा। अहिले कसले कुरा कहाँ विरोध गर्यो भने यो त राम्रो, म त काटिँदै गर्नुहोस्, तपाईँ ढिलो गर्नु, मेरो ट्विटर हेर्नुहोस् त। त्यसले मेरो सबभन्दा बढी त मेरो ट्विटै साक्षी छ नि। केही दिनमा सबभन्दा पहिले ट्विट मैले गरेको छु। सबभन्दा पहिले गर्नु ढिलै भए पनि यो कुरो राम्रो भयो, तर चाहिँ सरकारले चाहिँ अब यसलाई चाहिँ अझ अगाडि बढोस् भनेर मैले ट्विट गरेको छु। त्यो त रेकर्ड छ त, त्यो त तपाईँहरू हेर्नु पर्यो। अहिले समस्या के पर्यो भने प्रधानमन्त्रीजीले संसदमा पनि आफ्ना समर्थकहरूले चाहिँ अरिगाल चाहिँ जम्टा भन्ने शब्द प्रयोग गर्नु भएको थियो पोहोर साल, र मैले त्यहाँ उहाँले जवाफ दिएँ अरिगाल भनेको चाहिँ अलि नकारात्मक बिम्ब हो, यो ध्वंसात्मक चरित्रको चाहिँ प्रतिबिम्ब हो, यसले अर्कालाई टोक्छ, दुःख दिन्छ, यसले मोह पनि पार्दैन। त्यसैले सृजनशील बिम्ब भनेको मौरी हो, हामी मौरी बन्नुपर्छ भनेर मैले त्यति बेलै पोहोर सालले उहाँलाई भनेको थिएँ। र अहिले उहाँले केही त्यस्ता चाहिँ अरिगालहरू तयार पार्नु भएको छ, तिनीहरूले खालि प्रतिपक्षीहरूलाई डस्ने टोक्ने गरेका छन्। त्यसमा नजाउँ। तपाईहरु विश्वभरि छरेर बस्नुभएका नेपाली साथीहरूलाई यस्तो नकारात्मक सोच नबनोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी सबै नेपालीहरू हामी देशभक्त छौँ, हामी देशको माया गर्छौँ, अरूको घृणा होइन। मैले एउटा कुरा पनि बताउनु खोजेको के छ भने देश प्रेम, पेट्रियोटिजम भनेको सकारात्मक सोच हो, आफ्नो देशको माया हो। चार्ल्स देगाल भारतका फ्रान्सका राष्ट्रपतिले भनेका थिए, टु लभ योर कन्ट्री इज पेट्रियोटिजम, टु हेट अनदर कन्ट्री इज नेसनलिजम भन्थ्यो उनले। क्या त्यसले हामीले अरूको घृणा गर्ने होइन, आफ्नो देशको माया गर्ने हो। यसरी जाउँ भन्ने म आग्रह गर्न चाहन्छु। र यस्तो दुष्प्रचार जुन भइरहेको छ त्यसमा तपाईहरु भ्रमित नहुनुहोस्। अहिले सूचना सञ्चार सामाजिक सञ्जालको यत्रो युग छ, तथ्यबाट सत्य खोज्न सकिन्छ। हामीले यसरी समय बर्बाद नगरौँ। तपाईहरु अमेरिका जस्तो अत्यन्त विकसित ठाउँमा हुनुहुन्छ, यसरी सुन्ने श्रोताहरू अहिले युरोप संसारभरि छरिएका साथीहरू हुनुहुन्छ। तपाईहरु सकारात्मक ढंगले देशलाई कसरी छिटो बनाउने
यो देश अल्पविकसित गरिब भएकै कारणले हाम्रा नागरिकहरूले देशमा रोजगारी प्राप्त नगरेर राम्रो जीवनयापनको अवसर प्राप्त नगरेर विदेश जान परिरहेको छ। कसरी देशलाई सम्पन्न बनाउने भन्ने पनि चिन्ता गर्ने हो। त्यसैले यस्ता नकारात्मक कुरामा चाहिँ तपाईँहरू नलागिदिनु होला भन्ने मेरो विनम्र आग्रह। पक्कै पनि डाक्टर साहब, जस्तै यतिखेर म आफै जन्मभूमि भन्दा यति टाढा छु, पक्कै पनि यहाँलाई थाहा छ म अमेरिकाबाट तपाईँसँग बोल्दैछु र हाम्रो दर्शकहरू विशेष गरी यतिखेर यो कार्यक्रमलाई अमेरिकाको विभिन्न मिडियाहरू, त्यसै गरी युरोप, अस्ट्रेलिया, त्यसै गरी जापान, संसारका विभिन्न ठाउँहरू नेपालबाट पनि हेर्दै हुनुहुन्छ। तर अधिकांश मिडियाहरू चाहिँ हाम्रो नेपाल बाहिरको मिडियाहरू हुनुहुन्छ। जस्तै अब यसरी तपाईँको मैले यहाँबाट तपाईँ जस्तो म जन्मनुभन्दा तपाईँ धेरै पोलिटिक्स गर्नुभएको छ। मेरो सिङ्गो उमेरभन्दा तपाईँको राजनीतिक यात्रा त्योभन्दा बढी छ। यस्तो व्यक्तिलाई मैले चाहिँ तपाईँको राष्ट्रियताप्रति यहाँबाट प्रश्न गर्न खोजेको होइन। तर मार्केटमा अहिले जस्तै तपाईँको सोसल मिडिया र विशेष गरी तपाईँसँग मैले कार्यक्रम गर्दैछु भनेर एउटा नोटिस मात्र राखेको के थिएँ, यहाँ मलाई चाहिँ तपाईँको मलाई समेत गाली आएर के भइरहेको छ भने यो चाहिँ अहिलेको नेपालको राष्ट्रियता यस्तो भइरहेको बेलामा अब यो राष्ट्रियता सबैले समर्थन गरेको, जसले विरोध गरिरहेछ उसको इन्टरभ्यू लिने भनेर मलाई समेत गाली आइरहेको अवस्था छ। त्यसले गर्दा तपाईँले के बुझ्नु पर्यो भने यो चाहिँ नि एउटा बाहिर दर्शक अथवा हाम्रो अहिले हेरिरहनु भएको दर्शकहरूको मनमा यो खालको भावना छ र त्यस कारण मैले यो प्रतिनिधिमूलक प्रश्न तपाईँलाई सोध्दैछु। किन यसरी जब नेपाल र भारतको कुरा आउँछ, सम्बन्धको कुरा आउँछ, भारतको नजिक अथवा भारतलाई नेपालबाट अलिकति भारतको सपोर्ट गर्ने नेता भन्दा तपाईँको नाम किन आउँछ डाक्टर साहब? म तपाईँले एउटा के भन्छु भने अन्तर्राष्ट्रिय रूपमा पनि र मुख्यतः नेपालमा राष्ट्रियता अत्यन्त संवेदनशील विषय हुन्छ। खास गरी हामी भारत र चीनको बिचमा यो भूभागकै सबभन्दा पुरानो राज्य हामी नै हौँ। दक्षिण एसियाको सबभन्दा पुरानो राज्य नेपाल हो। 18औं शताब्दीमा जब संसारमा जम्मा 20-25 जति देशहरू मात्रै थिए अहिले भएका देशहरू, त्यो मध्येमा नेपाल थियो, भारत भन्ने देश त्यति बेला थिएन। र पछि जब अङ्ग्रेजहरूले आएर उपनिवेश जमाएर हामीले सुगौली सन्धिमा हारेर एउटा सन्धि गर्नु पर्यो, मेचीदेखि महाकालीसम्म हाम्रो भूभाग चाहिँ सीमित हुन पुग्यो। त्यसपछि नेपालका शासकहरूले विदेशी शासकहरूसँग झुकेर जुन प्रकारको लम्पसारवादी आत्मसमर्पणवादी नीति लिए, त्यसले गर्दा नेपाली जनतामा ठुलो एउटा चाहिँ राष्ट्रियताप्रतिको घाउचोट चाहिँ लागेको छ। देशभित्र रोजगारी पाउन नसकेर हाम्रा चाहिँ युवाहरू चाहिँ विदेशी सेनामा जान बाध्य भए। अहिले तपाईँले एउटा घटना भन्नु, आज मात्रै कान्तिपुर टेलिभिजनले बिहान समाचार दिइराखेको थियो। त्यो कालापानी क्षेत्र र त्यो विवादित क्षेत्रको बारेमा चाहिँ हाम्रो सेनाले दिएको भित्र रिपोर्ट भनेर उसले दिइराखेको थियो। अहिले के भइरहेछ, हामीले नक्सा जारी गरेका छौँ, त्यसका तैपनि हाम्रो भूभाग त फेरि भारतले कब्जा गरिरहेछ। मुख्य प्रश्न त त्यो भूभाग हामीले प्राप्त गर्ने हो, त्यहाँबाट भारतीय सेना हटाउने प्रमुख कुरा हो। तर तपाईँलाई थाहा छ कति चाहिँ एउटा विडम्बनापूर्ण कुरा छ, त्यो भूभागको सुरक्षा भारतको तर्फबाट कसले गरिरहेको छ? नेपाल गोर्खाली सेनाले गरिरहेको छ। हाम्रोपट्टि जम्मा 300 भर्खर अस्ति मात्रै लगेर यो प्रहरी पोस्ट राखेका छौँ हामीले। भारतपट्टि 2000 सेना छ, त्यसमा 1000 भारतीय सेना छ, 1000 गोर्खाली सेना छ। अब हाम्रै नेपाली नागरिकलाई हाम्रो भूमि भारतको हो भनेर रक्षा गरेर लगाइएको छ। यसलाई तपाईँ के भन्नुहुन्छ भने यस्तो ऐतिहासिक जुन पीडा हामी नेपालीहरूमाथि छ, यसबाट कसरी मुक्त हुने भन्ने हाम्रो राष्ट्रियताको प्रश्न हो। यस्तो विषयमा कतिपय शासकहरू जो जनतामाथि विश्वास गर्छन्, राष्ट्रियता भनेको भूगोल हो, जनता हो, अर्थतन्त्र हो, संस्कृति हो भन्ने मान्यता राख्ने एउटा चिन्तन छ। त्यसको चाहिँ प्रतिनिधित्व बिपी कोइराला, पुष्पलाल श्रेष्ठदेखि बाबुराम भट्टराईसम्मले चाहिँ त्यो धारको प्रतिनिधित्व गर्छन्। राष्ट्रियता भनेको समुचितता हो, जनता सहितको भूगोल भएको चाहिँ राष्ट्रियता हो भन्ने धारणा त्यो छ। अर्को चाहिँ राजा महेन्द्रदेखि केपी ओलीसम्मको चाहिँ अर्को एउटा के धारणा छ भने यिनीहरू अत्यन्त अलोकतान्त्रिक, निरङ्कुश, जनतालाई सम्मान नगर्ने र आफू निरङ्कुश शासक बनेर एउटा राष्ट्रवादको चाहिँ नक्कली एउटा नारा लगाएर जनतालाई भ्रम छरेर आफ्नो तानाशाही लाद्ने एउटा त्यो प्रवृत्ति महेन्द्रीय राष्ट्रवाद भनिन्छ। त्यो ओली राष्ट्रवादको चाहिँ अर्को धार छ। त्यसैले तपाईँहरू नेपालमा रहने बौद्धिक साथीहरूले तपाईँहरूले पनि यो विषयमा चिन्तन गर्नुहोस्। यो बिपी पुष्पलाल बाबुरामको राष्ट्रवाद चाहिँ सही राष्ट्रवाद हो, देशभक्ति हो कि महेन्द्रदेखि केपी ओलीसम्मको चाहिँ नक्कली राष्ट्रवाद आफ्नो चाहिँ भित्रको निरङ्कुशतावादी प्रवृत्ति, देशद्रोही प्रवृत्तिलाई ढाकछोप गर्नको निम्ति चर्का नारा लगाउने राष्ट्रवाद। किनकि अहिलेको जुन कालापानी क्षेत्र भन्नुहुन्छ भने महेन्द्रको पालामा दिएको थियो। 62को भारत चीन लडाईँको बेलामा जो भारतीय सेना चाहिँ फर्केर आएर त्यहाँ बस्यो, त्यति बेला चाहिँ महेन्द्रले त्यो दिएका रहेछन्। ऋषिकेश शाहले आफ्नो किताबमै त्यो लेखेका छन्। उनी चाहिँ परराष्ट्र मन्त्री हुँदा प्रश्न उठाएछन् उनले,
भइगयो अहिले त्यो बारे चुप लाग भनेर उनले भनेर उनले किताबमै लेखेका छन् भने अहिले आएर केपी ओलीजी पनि जुन महाकाली सन्धि भयो 1996 मा जति बेला हामी जनयुद्धको तयारी गर्दै थियौँ म संयुक्त जनमोर्चाको अध्यक्ष थिएँ त्यति बेला चाहिँ उहाँले शेरबहादुर देउवा केपी ओली भएर चाहिँ त्यो सम्झौता चाहिँ उहाँले गर्नुभयो हामीले चाहिँ त्यसमा के लेखिया थियो भने अधिकांश ठाउँमा सिमाना भने लेखिया थियो क्या महाकाली सन्धिलाई हामीले पनि अधिकांश सिमाना होइन पूर्ण रूपमा चाहिँ महाकाली चाहिँ हाम्रो चाहिँ सिमाना हो भनेर लड्ने हामी थियौँ हिजो मात्रै चाहिँ तपाईँ हेर्नुहोला सामाजिक सञ्जालहरूमा त्यो तथ्यहरू अहिले बाहिर बाबुराम भट्टराई मात्रै जनमोर्चाको तर्फबाट त्यति बेला महाकाली सन्धि राष्ट्रघाती छ किनकि एउटा शब्द चाहिँ अत्यन्त घाती छ त्यसले चाहिँ महाकाली नदीलाई नेपालको सिमाना भन्नु पर्ने ठाउँ अधिकांश ठाउँमा सिमाना भनेर त्यो लिम्पियाधुरादेखि चाहिँ यहाँ तल लिपुलेकसम्म आउने भाग हो त्यसलाई छोड्ने चाहिँ ठाउँ त्यही खुलेको छ छोडिएको छ त्यो बेला शेरबहादुर देउवा र केपी ओलीहरूले चाहिँ राष्ट्रघाती सन्धि उनले गरे त्यति बेलादेखि विरोध गर्ने बाबुरामको बारेमा चाहिँ अहिले प्रश्न उठाउने त्यसले मैले के भनेको भने यी नक्कली शासकहरूले जनताको ध्यान मोड्न यस्ता चाहिँ असत्य भ्रम फैलाउँछौँ त्यसमा हामी नपरौँ हामी नेपालको राष्ट्रिय स्वाधीनता हामी सबैको निम्ति मुटु र मस्तिष्क भन्दा प्यारो छ त्यसमा राखौँ र यस्ता चाहिँ विभाजनकारी जुन शासकहरू छन् जसले देशभित्र चाहिँ यस्तो विभाजन ल्याएर आफ्नो सत्ता स्वार्थ वृद्धि गर्छन् त्यसबाट बचौँ हामी सबै एकताबद्ध भयौँ भने नेपाल बढ्छ हामी लड्यौँ भनेदेखि नेपाल बचाउन चाहिँ राष्ट्रियताको सवालमा तपाईँहरू त्यसरी देशको एउटा सक्रिय राजनीतिमा हुनुहुन्छ आफ्नो जीवनै पोलिटिक्स गर्दै हुनुहुन्छ र तपाईँहरू त पक्कै खट्नु भएको छ तर यतिखेर विदेशमा रहेका जो आफ्नो मजदुरी गर्न अथवा विभिन्न कारणले संसारको विभिन्न देशमा रहेका नेपालीहरू पनि जब यो राष्ट्रियताको कुरा उठ्यो अत्यन्तै जागरुक भएर निकै चासोका साथ निकै नेपालको राजनीतिमा चासो नदिने युवाहरू पनि यो राष्ट्रियताको विषय अथवा यो लिम्पियाधुरा पछिल्लो यो नक्साको बारेमा निकै जागेको सन्दर्भ पारेरै मैले तपाईँसँग कुराकानी गरिरहेको छु। डाक्टर साहब मैले तपाईँलाई अघि पनि सोधिहालेँ त्यहीसँग जोड्न चाहन्छु वास्तवमा यहाँसँग के तपाईँ सायद भारतमा पढेको भएर अथवा तपाईँसँग त्यो जोडिन्छ होला कि अथवा तपाईँकै यो कहीँ न कहीँ तल्लो जनताबाट आएको त होइन पक्कै पनि यो सुरुवात त तपाईँहरूकै समकक्षी नेताहरूबाट सुरु भयो होला यो आरोपको सुरुवात के भन्नुहुन्छ यतिखेर एउटा जनताहरूलाई प्रश्न पार्ने मौका पनि छ यहाँलाई वास्तवमा यो आरोप त कुनै एउटा सामान्य पब्लिकले राम्रो प्रश्न गर्नु हजुर अत्यन्त राम्रो प्रश्न अब तपाईँहरू सबै कस्तो संयोग पर्यो भने तपाईँ विभिन्न देशमा बसेका हुनुहुन्छ मान्नुहोस् तपाईँ अहिले अमेरिकामा बसेर काम गरिराख्नु भएको छ नेपाली नागरिक तपाईँलाई चाहिँ अमेरिकाको एजेन्ट सिआईको एजेन्ट भनेर तपाईँलाई कस्तो लाग्यो अब थुप्रै नागरिक बेलायतमा काम गरिराख्नु भएको छ उहाँलाई बेलायतको एजेन्ट भन्ने तपाईँलाई कस्तो लाग्छ त्यसैले ज्ञान विज्ञान श्रम गर्ने मान्छेहरूलाई त्यहीँको एजेन्ट भनिदियो भने कस्तो लाग्छ तपाईँ आफै भन्नु यो प्रश्न तपाईँले सोध्नु बेइमान शासकहरू हेर यी बेइमान हुन् यी बेइमानहरू हुन् ठगहरू हुन् जनताको लागि भ्रम छरेर आफ्नो स्वार्थपूर्ति गर्नको निम्ति दुष्प्रचार गर्ने यी हिटलरका गोइबल्सका यिनीहरू चेला हुन् त्यसले तपाईँहरूले नै प्रतिवाद गर्नु हजुर त्यसो भए यो आरोपलाई जस्तै हजुरमाथि पटक पटक लाग्ने आरोपहरूलाई चाहिँ तपाईँ फेरि कहिलेकाहीँ अलिकति हल्का मलजल हाल्ने ठाउँ पनि दिनुहुन्छ नि त जस्तै तपाईँ संविधान सभाबाट होइन बिल्कुल गलत कुरा पटक पटक होइन कसले भनेछ भन्नु न यस्तो आरोप लाउने कि त महेन्द्रका चाहिँ चेलाहरू थियो पहिले मैले राजतन्त्रका विरुद्ध गणतन्त्रको निम्ति एक नम्बर उभिएर लड्ने मान्छे त बाबुराम हो तपाईँलाई थाहा छैन संविधान सभा र गणतन्त्रको निम्ति माओवादी पार्टीभित्र पनि निरन्तर लडेर पुर्याउने मान्छे त्यहाँ हो त्यसैले त्यो राजावादी शक्तिहरूलाई त्यो पहिलेदेखि मन छैन अनि उनीहरूले दुष्प्रचार पहिलेदेखि लाए अनि त्यसका चाहिँ चेला भनेका केपी शर्मा ओली हुन् उनले त्यो आन्दोलनको बेला नै उनले चाहिँ गणतन्त्र ल्याउनु भनेको ठेलागाडा चढेर अमेरिका जानु हो भन्थे उनी भने उनको पनि त त्यही राजावादीहरूको समर्थन छ अहिले सबभन्दा केपी ओलीको समर्थक को छ भनेर कमल थापा छन् अहिले दरबारीहरू छन् नेपालको कम्युनिस्ट आन्दोलनमा दरबारको पक्षधर लाइन छ कि एउटा पुष्पलालहरू चाहिँ सबै लोकतान्त्रिक शक्तिसँग मिलेर नेपालमा चाहिँ समाजवाद ल्याउँदै एउटा लोकतन्त्रको दिशामा जानुपर्छ भने पुष्पलालको लाइन अर्को केशरजंग राज्यमाझीको लाइन चाहिँ राजासँग मिलेर लोकतन्त्रवादी शक्तिहरूलाई पाखा लगाएर एउटा निरङ्कुशतातिर जानुपर्छ भन्ने कम्युनिस्ट आन्दोलनभित्रको धार केशरजंग रायमाझीको लाइन हो त्यसले केपी ओलीको लाइन केशरजंग रायमाझी लाइन हो बाबुराम भट्टराईको लाइन पुष्पलालको लाइन हो यसरी पनि वामपन्थी साथीहरूले बुझ्न राम्रो हो तर तपाईँले एउटा कुरा त तपाईँ स्वीकार्नुहुन्छ जस्तै तपाईँमाथि यो भारतसँग नजिक छ भनेर आरोप त पटक पटक तपाईँकै समकक्षबाट लाग्ने त लागिरहेको हुन्छ नि यहाँले अनुभव त गर्नुभएको छ नि होइन ला मेरो समकक्ष लागेकै छैन त्यो केशरजंग दरबारी तत्त्वहरू जो दरबारीहरूसँग मिलेर नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ एउटा गलत दिशातिर लए जसका त उत्तराधिकारी केपी ओली हुन् तिनका पक्षधरले त्यो भनेका छन्
तर म चाहिँ पुष्पलाल लगायतको लाइनको पक्षधर हामी जो चाहिँ राष्ट्रियता भनेको चाहिँ लोकतन्त्र र राष्ट्रियता जोडिएका हुन्छन्, ती अलग चिज हुँदैनन्। मान्छे र भूगोल जोडिएर मात्र राष्ट्र बन्छ भन्ने एउटा वैज्ञानिक चिन्तन राख्ने मान्छेहरू हामी एउटा धारणा छन्। त्यसले राजनीतिमा पक्ष र विपक्ष हुन्छ। इतिहासमा जहिलेसुकै पनि महान चिन्तकहरू जुन सुकरातहरूदेखि लिएर पछिल्ला जुन वैज्ञानिकहरू भए तिनीहरू सबैको चाहिँ हालत तपाईँ हेर्नुहोस् त, जसले पृथ्वी सूर्यको वरिपरि घुम्छ, सूर्य पृथ्वी वरिपरि भन्ने वैज्ञानिकले त मारेको थियो जिउँदै। त्यसैले चाहिँ वैज्ञानिकहरू, दार्शनिकहरू, चिन्तकहरू, क्रान्तिकारीहरूले चाहिँ आफ्नो सत्य न्यायको बाटोमा निरन्तर लाग्नुपर्छ। त्यसको विरुद्ध अल्पचेतना हुने मान्छेहरूको भ्रम छरेर सत्ताधारीले भ्रम छर्छन्, त्यसमा चाहिँ हामी सतर्क हुनुपर्छ। तपाईँहरू साथीहरू पनि यो कुरालाई बुझ्दिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। हजुर, ठिक छ डाक्टर साहब। अब तपाईँसँग विभिन्न विषयहरू छन्, तर यतिखेर सीमाको विषय अलि हट थियो र हट छ, अहिले पनि यो लामो समय चल्ने विषय हो र तपाईँसँग विशेष गरी मैले अब वार्ता गर्छु भन्न साथ धेरै दर्शकको अहिले पनि यहाँ प्रश्नको ओहिरो आइरहेको छ। सबैको चाहिँ नि एउटै आरोप अथवा एउटै प्रश्न छ कि तपाईँलाई चाहिँ नि त्यही मैले अघि सोधेका प्रश्नहरूसँगै उहाँहरूको प्रश्न जोडिएका छन्, त्यसले गर्दा मैले प्रतिनिधिमूलक प्रश्न लिएँ। त्यसो भए तपाईँ एउटा किसान परिवारदेखि देशको प्रधानमन्त्री हुनुभयो, बोर्ड फर्स्ट नै हुनुभयो तपाईँ, र तपाईँ एउटा बौद्धिक नेता, पिएचडी गरेको हुनुहुन्छ। तर तपाईँ देशको सर्वोच्च निकायको एउटा प्रधानमन्त्री भएको अवस्थामा हुँदाखेरि पनि यो सीमा विवाद त भारतसँग त्यतिखेर पनि थियो, अहिले पनि छ र त्योभन्दा पहिला पनि थियो। तपाईँले चाहिँ आफ्नो ठाउँबाट त्यतिखेर यस्ता समाधानहरू भारतसँग जोडिएका सीमा समस्या समाधानका लागि के पहल गर्नुभएको थियो? अत्यन्त राम्रो प्रश्न छ, धन्यवाद यहाँलाई। मैले भारतमा जवाहरलाल नेहरू विश्वविद्यालयबाट पिएचडी गर्दाखेरि नै मेरो सार के थियो भने नेपाल अल्पविकसित हुनुको पछाडि एउटा देशभित्रको राजतन्त्र सामन्तवाद हो, त्यसलाई अन्त्य गर्नुपर्छ। दोस्रो, भारतसँगको सुगौली सन्धिदेखिको जुन असमान सम्बन्ध हो 1950 को सन्धिमा जो प्रतिबिम्बित छ त्यो बदल्नुपर्छ भन्ने मेरो निष्कर्ष थियो। त्यसले म प्रधानमन्त्री भइसकेपछि अब हामीले जुन गणतन्त्रता ल्यायौँ, अब यो भारतसँगको सम्बन्धलाई कसरी चाहिँ अब यो 50 को सन्धिले कसरी बदल्ने र असमान सम्बन्ध समानता कसरी बदल्ने भन्नको निम्ति मैले नै एमिनेन्ट पर्सन्स ग्रुप इपिजी भन्ने अवधारणा ल्याएर भारत भ्रमणको बेलामा भारतीय पक्षलाई पनि सहमति गराएर दुवै पक्षका चाहिँ यस्ता चाहिँ प्रबुद्ध व्यक्तिहरू राखेर चाहिँ एउटा सिफारिस गरौँ 1950 को सन्धि लगायतका सबै सन्धिको तुलनामा पनि सीमा सम्बन्धी विवाद हल गर्नको निम्ति भनेर मैले प्रस्ताव राखेँ। भारतले पनि मान्यो र त्यति बेलाको मेरो चाहिँ त्यो जुन यात्रापछि चाहिँ जारी हुने कम्युनिके हुन्छ त्यसमा त्यो कुरो राखिएको छ। त्यसपछि चाहिँ अब मेरो सरकार त गइहाल्यो। मेरो सरकार गइसकेपछि पछिल्लो सरकारले त्यो इपिजी बनायो। त्यो इपिजीको चाहिँ प्रतिवेदन अहिले प्रस्तुत भएको छ, तर त्यसलाई चाहिँ भारतले पनि स्वीकार गरेको छैन, नेपालले पनि त्यसलाई पनि अहिलेसम्म चाहिँ सार्वजनिक गर्न सकेको छैन। त्यसैले मेरो प्रष्ट धारणा के छ भने त्यो इपिजी को जुन प्रस्ताव छ त्यस मार्फतै वार्ताद्वारा सुगौली सन्धिले निर्धारण गरेको सीमा सुगौली सन्धि र पछि जङ्गबहादुरको पालामा जुन हामीले भूमि प्राप्त गरेका छौँ त्यसमा आधारित भएर नेपालको चाहिँ यसको समाधान गरिनुपर्छ। र भारतले पनि हामीले के बुझ्नुपर्छ भने भारतले पनि सुस्तामा र कालापानी क्षेत्रमा चाहिँ विवाद छ भनेर स्वीकार गरिसकेको छ। त्यो स्वीकार विपरीत गएर अहिले जुन सडक खन्ने काम गर्यो त्यो भारतले बेठिक गर्यो। त्यसो भएको हुनाले हामी त्यसको चाहिँ प्रतिवाद गर्नु सही छ र हामी जुन नक्सा जारी गरेका छौँ त्यो सही छ। तर अब प्रश्न के हो भने त्यहाँबाट भारतीय सेनालाई कसरी हटाउने प्रश्न त्यहाँनिर हो। त्यसको निम्ति विवाद गरेर होइन, हामी सबै नेपाली एक भएर अगाडि जानुपर्छ र यसको समाधान चाहिँ फेरि पनि इपिजे नै हो भन्ने मेरो धारणा हो। यति सिम्पल। जस्तै अब विषय गहन छ, तर जस्तै तपाईँले यहाँ धेरै दर्शकहरूको चाहना पनि जस्तै तपाईँ अब यो केपी ओली सरकार तपाईँ प्रतिपक्षमा हुनुहुन्छ, तपाईँले चाहिँ विरोध गर्नु तपाईँको धर्म हो र जस्तै नेपाली कङ्ग्रेस अझ प्रमुख प्रतिपक्षी दल छ उसले पनि यो सबै कुरामा हाम्रो आफ्नो विरोध होलान् आफ्नो ठाउँमा, तर चाहिँ यो नक्साको विषय चाहिँ राम्रो छ, हामी पुनः समर्थन गरौँ भनेर खुलेर समर्थन गरेर नेताहरू बोलिरहेका छन्। तर तपाईँ पनि त्यतिसम्म भनिदिएको भए त राम्रै हुने थियो होइन डाक्टर साहब? किन चाहिँ तपाईँले त्यति भन्नु? कहाँ विरोध गरे मलाई बताइनु, तपाईँले बताइनु पर्यो कि कहाँ विरोध गर्यो भन्छ बाबुरामबाट कि पागल हुनु पर्यो? पागल भन्नु त कसैले सक्दैन। म त जिउँदैछु, दिनु ट्विट गरेको छु, सबभन्दा बढी एक्टिभ मै छु। त्यसैले सत्य के हो भने ध्यान अन्यत्र मन दुष्प्रचार। गोएबल्सले कोही सिद्धान्त सुन्नुहोस् त, झुटो कुरो 100 चोटि दोहोऱ्याइदिए पनि सत्य हुन्छ भन्थे तपाईँहरू पनि भ्रमित पर्नु हो कि। एकचोटि गोएबल्स गुगल सर्च गरेर गोएबल्स बारेमा पढ्नुहोस् त, त्यहाँबाट थाहा हुन्छ केपी ओलीका चाहिँ सेनाहरूले अहिले कसरी चाहिँ गोएबल्सको काम गरेका छन्। त्यसरी बुझ्नुहोस्। बाबुराम भट्टराईले को भनाइ के छ भने लिम्पिया धुरादेखि यताको निस्कने जुन महाकाली हो त्यो नै नेपालको चाहिँ सिमाना हो।
त्योदेखि पूर्वको भूभाग नेपाल हो, त्यसलाई समेटेर नक्सा जारी गर्नु 100% 1% सही छ। तर त्यसको प्रश्न के भने अब भारतीय सेना त्यहाँबाट कसरी हटाउने भन्नको निम्ति हामीले चाहिँ गम्भीर ढङ्गले हाम्रा तथ्य प्रमाणहरू चाहिँ जम्मा पारेर वार्तामा हामी बस्नुपर्छ र वार्ताबाट नै भारतबाट चाहिँ त्यो सीमा भूमि प्राप्त गर्नुपर्छ। त्यसो हुन सकेन भने हामी अन्तर्राष्ट्रिय अदालतको पनि तयारी गर्नुपर्छ भने त म लिखित रूपमा मैले तयार छु। ओके डाक्टर साहब, त्यसो भए अब यो सीमा तथ्य हो। हजुर ठिक छ। अब सीमाको बारेमा अन्तिम मात्र प्रश्न, जस्तै अब यसको समाधान के देख्नुहुन्छ त? अब अहिले जसरी यो हाम्रो यो दुई देश बिचको सम्बन्ध यति सजिलै, यो जमिनको कुरा यति सजिलै सुल्टेला जस्तो त लाग्दैन। यसको समाधान के देख्नुहुन्छ यहाँले? अनि यसको समाधान मैले अस्ति प्रधानमन्त्रीलाई 6 बुँदे चाहिँ मैले दिएको थिएँ। त्यसैमा त्यो छोट्टै भन्छु। पहिलो बुँदा देशभित्र राष्ट्रिय एकता हुनुपर्छ। जसरी केपी ओलीजीले यसरी विभाजित गरिराख्नु भएको छ, हिमाल पहाड तराई मधेसका सबै जनता नेपाली हुन्, सबै देशभक्त हुन् भन्नु पर्यो पहिले। किनकि त्यो लामो सिमानामा त मधेसी थारूहरू बस्छन्, पूर्वपट्टि हाम्रो चाहिँ राई लिम्बूहरू बस्छन्, पश्चिमपट्टि खसहरू बस्छन्, उत्तरपट्टि चाहिँ हाम्रा भोटे लामाहरू बस्छन्। यी सबै जातिहरूलाई अधिकार सम्पन्न बनाएर देशमा राष्ट्रिय एकता कायम गरौँ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो सुगौली सन्धि यताका जति दस्तावेजहरू छन् हाम्रो प्रमाण, त्यो चाहिँ एउटा उच्चस्तरीय आयोग बनाएर हाम्रो प्रमाण चाहिँ बलियो चाहिँ बनाऊ। तेस्रो कुरा चाहिँ त्यो प्रमाणको आधारमा भारतसँग चाहिँ हामी गम्भीर वार्तामा बसौँ। र चौथो कुरा चाहिँ त्यो जुन लिम्पिया धुराको जुन क्षेत्र छ, लिम्पिया धुरा लिपुलेक जुन क्षेत्र छ, त्यो चाहिँ चीनसँगको पनि सिमाना पर्छ। किनकि चीन र भारतले चाहिँ पहिले 1954मा पहिले र अहिले 2015मा दोस्रोचोटि वार्ता गरेर चाहिँ ढोका खोलिसकेका छन् उनीहरूले। त्यसैले चीन पनि यहाँ मुठिएको हुनाले चीनसँग पनि हामीले वार्ता गरेर त्यो त्रिदेशीय जुन बिन्दु छ त्यसलाई हामीले कायम गर्नुपर्छ। र चौथो कुरा, यति हुँदाखेरि पनि भारतले मानेन भने चाहिँ हामीले युएन लगायतका ठाउँहरूमा उठाउनुपर्छ र जुन अन्तर्राष्ट्रिय अदालत छ त्यहाँ पनि हामी जानुपर्छ। भलै दुवै पक्षले नमानेसम्म अन्तर्राष्ट्रिय अदालतले लिँदैन, तै पनि हामीले भारतलाई मनाएर कि त यहीँ अहिले हल गरौँ, मान्दैनौँ भने अन्तर्राष्ट्रिय अदालत जाउँ भनेर उसलाई पनि मान्न सक्नुपर्छ। अब त्यसपछि सँगसँगै मैले अर्को कुरा पनि सुझाव के दिएको छु भने हामी भारत र चीनको बिचको जुन नेपाल हो यसको जुन भू राजनीति जुन अवस्थिति छ यसको फाइदा लिनको निम्ति दुई देश बिचको एउटा गतिशील पुल बनाउनु पर्छ, भाइब्रेन्ट ब्रिज बिट्विन टु कन्ट्रिज भनेर त मैले अवधारणा ल्याएको। त्यसको निम्ति चाहिँ हामीले चाहिँ भारत र चीन दुवैसँग चाहिँ वार्ताद्वारा चाहिँ हाम्रो देशको चाहिँ भौगोलिक अखण्डताको रक्षा गर्नुपर्छ भन्ने कुरा मैले राखेको छु। म अहिले पनि मेरो चाहिँ प्रस्ताव के हो भने हामी त्यही बाटोमा जानुपर्छ। आफू पहिले चाहिँ देश एक ढिक्का बनाऊ, त्यसपछि हाम्रो तथ्य प्रमाणको आधारमा वार्तामा बसौँ र यसलाई हल गरौँ भन्ने मेरो सबैसँग चाहिँ म आग्रह गर्न चाहन्छु। र कागले कान लाग्यो भनेर कान नछमिकन नदौडौँ भन्ने पनि म सबैसँग आग्रह गर्न चाहन्छु। हजुर डाक्टर साहब, यतिखेर यो कार्यक्रमलाई अमेरिकाबाट युएस खबर, त्यसै गरी अमेरिका र नेपालबाट रहेको ओएस नेपाल, खसोखास नेपाली लिङ्क बेलायतमा छ, त्यसै गरी एमटी खबर अमेरिकामा, गुल्मी न्युज युरोप र नेपाल, त्यसै गरी खुला मञ्च अमेरिकामा, नेपाल न्युज अमेरिकामा, लन्डन नेपाल न्युज बेलायतमा, मातृ सन्देश जापानमा, त्यसै गरी गोदावरी न्युज नेपालमा, त्यसै गरी निप्लिज डायस्पोरा अमेरिकामा र नमस्ते नेपाली लगायतका युरोपमा रहेका धेरै मिडियाहरूबाट यो कार्यक्रम संसारभरबाट प्रसारण भइरहेको छ र धेरैभन्दा धेरै दर्शक यतिखेर हामीसँग हजारौं दर्शकहरू प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ। र आज मैले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग सीमा, त्यसै गरी यो पछिल्लो समय कोरोना महामारी लगायतका विषयमा कुराकानी गरिरहेको छु। डाक्टर साहब, अब अर्को प्रसङ्गमा जाउँ। यतिखेर नेपाल रेमिट्यान्सबाटै चलेको देश भन्दा पनि हुन्छ, धेरै युवाहरू चाहिँ संसारको विभिन्न देशमा हुनुहुन्छ। यतिखेर हाम्रो दर्शकहरू पनि जो संसारको विभिन्न ठाउँमा विभिन्न सिलसिलामा, कामको सिलसिलामा होस् अथवा श्रम गर्नको लागि संसारको विभिन्न ठाउँमा हुनुहुन्छ। अब यो उहाँहरूलाई चाहिँ नि यो जसरी आर्थिक मन्दी हुँदैछ यसले चाहिँ नि विभिन्न कम्पनीहरूले निकाल्ने अथवा विभिन्न कारणले आफ्नो देशमा फर्कनु पर्ने अवस्था आउने जस्तो देखिन्छ धेरै सङ्ख्यामा। यसरी सङ्ख्या बढ्दै गयो भने नेपालले कसरी व्यवस्थापन गर्न सक्ला? तपाईँ त एउटा देशको अर्थमन्त्री हुनुभएको व्यक्ति, प्रधानमन्त्री हुनुभएको व्यक्ति र बौद्धिक व्यक्ति, आशाका कुरा पनि गरौँ, किनकि हामी लडाइँ मात्र गरेर पनि भएन, हाम्रो दर्शकहरू चाहिँ विभिन्न ठाउँमा बाहिर हुनुहुन्छ, उहाँहरू नेपालमा फर्कनु भयो भने कसरी म्यानेज गर्न सकिएला? हो, यो हामी नेपाल लेबर सरप्लस नै इकोनोमी हो, हामी क्यापिटल र टेक्नोलोजी सरप्लस हामी होइनौँ। त्यसो भएको हुनाले कतिपय स्वेच्छाले तपाईँहरू जस्ता व्यक्तिहरू स्वेच्छाले विभिन्न देशमा पुगेर श्रम गर्नुभएको छ र देशको निम्ति चाहिँ तपाईँले रेमिटेन्स आदि मार्फत लगानी मार्फत चाहिँ सहयोग गरिराख्नु भएको छ। अब अर्को चाहिँ अलि अध्यक्ष खालको अर्धदक्ष खालको जुन जनशक्ति छ त्यो धेरै जसो चाहिँ खाडीका मुलुकहरू मलेसिया लगायतका देशमा जान्छ र भारत जस्ता देशहरूमा धेरै पहिलेदेखि जान्छ र त्यसले पनि ठुलो सङ्ख्यामा चाहिँ रेमिटेन्स पठाएर अर्थतन्त्र धानेको छ। हाम्रो बजेट हाम्रो करिब चाहिँ
गत वर्ष 15 खर्बको बजेट थियो र हाम्रो जिडिपी गत वर्ष 33 खर्ब थियो, यो वर्ष करिब 37 खर्ब थियो भन्ने अनुमान हो। अहिले त 5 खर्ब चाहिँ घट्छ भन्ने छ। फेरि हेर्दै 9 खर्ब बराबरको रेमिटेन्स भनेको चाहिँ 28-30% चाहिँ रेमिटेन्स ल्याएर धान्ने हाम्रो अर्थतन्त्र हो। त्यो पनि फेरि के हो भने गाउँले क्षेत्रमा छ। बढी धेरै जसो मान्छेहरू त गाउँले क्षेत्रबाट गएका छन्। फेरि जनताको जनजीवन धान्ने चाहिँ फेरि यो रेमिटेन्स नै हो। त्यसो भएको हुनाले अब अहिलेको यो कोरोना भाइरसले विभिन्न देशहरूमा जुन रोजगारी गुम्दैछन्, पेट्रोलियम पदार्थको मूल्य घटेको कारणले चाहिँ फेरि खाडी मुलुकहरूमा चाहिँ झन् मान्छे चाहिँ विस्थापित हुने जुन खतरा पनि छ। यस्तो अवस्थामा र कोरोनाकै आतङ्कको कारणले र अर्को चाहिँ फेरि उनीहरूको चाहिँ जुन श्रम स्वीकृतिको म्याद थियो त्यो सबै सिद्धिएको कारणले थुप्रै मान्छेहरू चाहिँ अहिले चाहिँ नेपाल फर्कन चाहन्छन्, फर्कन बाध्य छन्। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ एउटा सङ्कट मात्र होइन, एउटा अवसरको रूपमा पनि लिएर देशले चाहिँ योजना बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले मैले सुरुदेखि संसदमा बोल्दाखेरि पनि बाहिर पनि के बोलेको छु भने हाम्रो एक नम्बर त स्वास्थ्य, मान्छेको चाहिँ जीवन बचाउने कुरा नै पहिलो कुरा हो। दोस्रो कुरा भनेको चाहिँ श्रमिकहरूको समस्या हल गर्ने कुरा दोस्रो कुरा हो। त्यसैले यसलाई समस्याको रूपमा नलिउँ। यदि हाम्रो चाहिँ जुन जनशक्ति विदेशमा गएको छ त्यसमा केही पैसा पनि हुन्छ, त्यसले केही अनुभव पनि आर्जन गरेको छ, देश विदेश देखेपछि उनीहरूको चाहिँ दिमाग चाहिँ अलिक फराकिलो पनि हुन्छ, केही प्रविधि पनि सिकेको हुन्छ। त्यसले त्यस्तो जनशक्तिलाई देशभित्र चाहिँ हामीले ल्याउन सक्यौँ भने चाहिँ हाम्रो अर्थतन्त्र रूपान्तरणको ठुलो एउटा अवसर पनि हुन सक्छ। किनकि अहिले चाहिँ निर्वाहमुखी कृषिमा आधारित जुन हाम्रो अर्थतन्त्र हो त्यसलाई चाहिँ व्यावसायिक र आधुनिक कृषि अर्थतन्त्र, सेवा, पर्यटन र साना मझौला उद्योगमा रूपान्तरण गर्नको निम्ति यो जनशक्ति अत्यन्त उपयोगी हुन सक्छ। जस्तै उदाहरणको निम्ति तपाईँले दिउँ, अस्ति मात्र एउटा तथ्याङ्क आएको थियो। अब हामीले करिब 60 लाख श्रम विदेशमा निर्यात गरेर जम्मा 9 खर्ब भित्राउँछौँ वर्षेनी। भारतले चाहिँ यहाँ जम्मा 2-3 लाख मात्रै आफ्नो श्रमिक नेपालमा भित्राएर त्यहाँबाट उसले 4 खर्ब लाँदो रहेछ नेपालबाट ल्याएर। भन्दा झन् आधा 3 लाखबाट चाहिँ उसले 4 खर्ब लिएर जान्छ भने हामीले चाहिँ 60 लाखबाट चाहिँ 9 खर्ब ल्याइरहेका छौँ भने यो तथ्याङ्क अलिक थोरै मिसम्याच होला। तैपनि यसो आसपासमा हेर्दा के देखिन्छ भने किनकि उसको चाहिँ अलिकति अर्धदक्ष, किनकि यहाँ चाहिँ खालि सिकर्मी, डकर्मी, बिजुलीका काम गर्ने यस्ता जुन काम गर्ने मान्छेहरू चाहिँ अधिकांश हाम्रा भारत आएका छन् भने हाम्रो चाहिँ सबै श्रम गर्ने, भेडा बाख्रा चराउने मान्छेहरू जस्ता काम गर्ने र घरेलु काम गर्ने भएर चाहिँ नेपाली चाहिँ बाहिर गएका छौँ। त्यसले गर्दाखेरि पनि यो श्रम सिकेको मान्छे जुन नेपालभित्र अब आउँछ त्यसले चाहिँ यो चाहिँ भारतबाट आएको यो श्रमिकलाई रिप्लेस गर्न पनि बल पुर्याउँछ र सँगसँगै हाम्रो ठुला जुन निर्माण अब हामी गर्छौँ त्यो निर्माणको निम्ति र चाहिँ अर्थतन्त्रको रूपान्तरणको निम्ति ठुलो चाहिँ भूमिका यिनीहरूले खेल्न सक्छन्। त्यसैले यो श्रमिकहरूको निम्ति चाहिँ हामीले यिनलाई हेय दृष्टिले हेर्ने होइन। मैले अन्यथा नमान्नुहोस्, म फेरि प्रधानमन्त्री टिप्पणी गर्न चाहन्न, तर उहाँहरू अत्यन्त असंवेदनशील भइरहनु भएको छ। मलाई चाहिँ मैले अहिले खुलै मेरो चाहिँ यो फेसबुकहरू चाहिँ बाहिर गएको हुनाले मैले नम्बर पनि दिएको हुनाले मलाई उहाँ कोलम्बियादेखिका मान्छेहरूले र मलेसियादेखिका मान्छेहरूले र माल्टादेखिका मान्छेले प्रत्येक दिन चाहिँ बिचरा फोन गरेर ल हामी अल्पत्र पऱ्यो, आउन दिनु पऱ्यो भनिरहनु भएको छ। जति केही समय यता यो चाहिँ हाम्रो मालदिभ्समा नेपालीहरू चाहिँ विस्थापित हुनुभयो, उहाँहरू आफै प्लेन चार्टर गरेर नेपाल आउन चाहन्छौँ, हामीले स्वीकृति दिनु पर्यो भने 1 महिनादेखि उहाँहरू गरिराख्नु भएको छ। मैले यहाँ परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीलाई भने, सचिवलाई भने, तर अहिलेसम्म त्यो भइरहेको छैन। त्यसैले यस्तो विषयमा सरकार संवेदनशील भन्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हजुर डाक्टर साहब, जस्तै विभिन्न महामारीहरू चाहिँ पक्कै पनि राम्रो तरिकाले त आउँदैनन्, तर कतिपय महामारीहरूलाई चाहिँ राम्रोसँग सदुपयोग गऱ्यो भने त्यसलाई एउटा मौकाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। नेपाल चाहिँ एउटा कृषिमा 80% मान्छेहरू कृषि गर्ने तर चाहिँ भारतबाट तरकारी किनेर खाने देशको रूपमा हामी परिचित छौँ। तर यसरी बाहिरबाट आएको दक्ष जनशक्तिहरूलाई प्रयोग गरेर साना उद्योगहरूमा, कृषिहरूमा लगायो भने देश समुन्नतमा जान पनि त मौका हुनसक्छ यो महामारी होइन? बिल्कुल। त्यसो भएको हुनाले अब हामीले चाहिँ अब यसलाई ध्यानमा राखेर हेरौँ। अब पर्सि हाम्रो चाहिँ बजेट प्रस्तुत हुँदैछ। अब हामीले यो मैले अर्थ समितिमा पनि छलफल गर्ने क्रममा अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले नै मैले त्यति बेला हाम्रो प्राथमिकताको क्षेत्र भनेको चाहिँ हाम्रो थुप्रै विषयहरू हुन्छन्, ती मध्येमा चाहिँ विदेशबाट आएको जुन श्रमिक छ त्यसलाई चाहिँ कृषि क्षेत्रको रूपान्तरणमा लगाउने ढङ्गले चाहिँ तपाईँले चाहिँ इन्सेन्टिभहरू चाहिँ ल्याउनुहोस् है। किनकि परम्परागत कृषिमा कोही पनि जाँदैन, गाउँमा जाऊ र परम्परागत हलो जोत्ता गोरु जोत्ता भनेर कोही पनि मान्छे जाँदैन, त्यो उत्पादनशील पनि त्यो हुँदैन। तर हामीले कृषिको निम्ति चाहिँ एउटा उसको लगानी सुरुको निम्ति जुन पुँजी चाहिन्छ त्यसमा चाहिँ तपाईँले एकदम सहुलियतपूर्ण ढङ्गले चाहिँ कर्जाको व्यवस्था गरिदिने, मसिनीकरण गर्नको निम्ति उन्नत बिउ मल आदिको व्यवस्था गर्नको निम्ति सरकारले चाहिँ अनुदान दिने, यस्तो व्यवस्था गरिदिने र बजारको सुरक्षाको निम्ति न्यूनतम मूल्य चाहिँ तोक्दिने। कमसेकम व्यक्ति व्यक्तिले दिने जुन अहिले ऋण वितरण गर्दाखेरि चाहिँ
घोटाला चाहिँ भएको छ। त्योको सट्टामा चाहिँ अब केही सहुलियत, कर्जाको सहुलियत, ब्याजका सहुलियत दिने, तर सँगसँगै चाहिँ जसले कृषिको उत्पादन दिन्छ त्यसको चाहिँ न्यूनतम मूल्य चाहिँ पहिल्यै तौलले किन्ने व्यवस्था भयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ कसैले पनि घोटाला चाहिँ गर्न सक्दैन। त्यसले यस्ता खालको सुधारहरू गरेर कृषिको रूपान्तरण गरौँ। त्यसो हुन सक्यो भने ठुलो जनशक्ति रोजगार पनि हुन्छ र नेपाल कृषिमा आत्मनिर्भर मात्रै होइन, हामीले विशिष्ट खास प्रडक्टहरूमा चाहिँ हामीले चाहिँ स्पेसलाइज गर्न सक्यौँ, अर्ग्यानिक फार्मिङतिर हामी जान सक्यौँ भने त्यो चाहिँ निर्यात गर्ने पनि सम्भावना हुनसक्छ। जस्तै म कतारतिर गएर त्यहाँका मान्छेहरूसँग पहिले कुरा पनि गरेको थिएँ, युएईतिर पनि कुरा गर्दाखेरि पनि उनीहरूले भन्थे हाम्रो यस्तो मरुभूमिमा हामी अस्ट्रेलिया र चाहिँ ब्राजिलबाट चाहिँ मगाएर खाइरहेका छौँ, तपाईँहरूको त्यहीँबाट भयो भने त हामीले नजिक पनि हुन्छ, सस्तो पनि हुन्छ भन्थे उनीहरूले। त्यसैले चाहिँ कृषिको चाहिँ आत्मनिर्भर मात्रै होइन, विदेश चाहिँ निर्यात गर्ने साधन पनि हुनसक्छ। त्यसले यसमा चाहिँ जोड गरौँ भन्ने चाहिँ मेरो चाहिँ अहिले पनि सुझाव छ। हजुर, ठिक छ डाक्टर साहब। अब फेरि अब तपाईँसँग कुराकानी गरिरहँदा यसलाई मैले विभिन्न भागमा बाँडेको छु। यतिखेर चाहिँ अर्को भागमा अब पुग्न चाहन्छु जहाँ दर्शकहरूले प्रश्न पठाउनु भएको छ प्रत्यक्ष। मैले अब यहाँ हजारौं दर्शकले विभिन्न ठाउँबाट हेरिरहनु भएको छ, विभिन्न प्लेटफर्मबाट। सबैको नाम लिन सकिदिनँ, तर एउटा दुईवटा प्रतिनिधिमूलक प्रश्नहरूको चाहिँ नि जुन हाम्रो आजको विषयवस्तुभन्दा केही बाहिरका पनि छन् जसले हाम्रो कार्यक्रमलाई एउटा चट्नीको रूपमा पनि काम गर्नेछ। डाक्टर साहब, जस्तै एउटा प्रश्न छ तपाईँलाई चाहिँ नि, तपाईँ अर्थमन्त्रीको रूपमा सफल अर्थमन्त्री हुनुभयो, तर प्राइम मिनिस्टरको रूपमा सफल हुनु त्यति सफल तपाईँलाई जुन अर्थमन्त्रीको लेभलमा मार्क गरिएको थियो त्यो चाहिँ गरिएन। त्यसकारण बाबुराम भट्टराई चाहिँ फर्स्ट म्यानलाई भन्दा सेकेन्ड म्यानलाई चाहिँ फिट रहेछ भन्ने खालको यहाँ तपाईँलाई अनुमान अथवा प्रश्न भनौँ अथवा यसलाई चाहिँ उहाँको रेटिङ भनौँ, यसलाई के भन्नुहुन्छ? त्यो सत्य हो जस्तो मलाई लाग्दैन। मेरो प्रधानमन्त्री कालमा एउटा कुरो धेरैले के भरम छ भने म प्रश्न गरिदिउँ, मेरो मात्रै यस्तो प्रधानमन्त्री काल हो नेपालको इतिहासमा जसलाई 2 वर्षसम्म बजेट ल्याउन दिएन मेरो पालामा, किनकि संसद थिएन र म पहिलोचोटि प्रधानमन्त्री हुँदा पहिलो सरकारले बजेट पेश गरिसकेका थियो र अर्को 2 वर्ष चाहिँ मेरो पालामा बजेटै पेश गर्न दिएन। अध्यादेश ल्याउनुको निम्ति त्यति बेलाको चाहिँ जो राष्ट्रपतिजी हुनुहुन्थ्यो उहाँको असहयोगको कारणले गर्दा चाहिँ अध्यादेश पनि जारी गरिदिनु भएन उहाँले। त्यसो 2 वर्षसम्म बजेट नआएको कारणले मैले अर्थमन्त्रीको रूपमा जुन देखाएँ त्यो देखिएन भन्ने कुरा हो। त्यसले मलाई बजेट बनाउने अधिकार सहितको प्रधानमन्त्री बनाएर हेर्नुहोस्। अनि त्योभन्दा पनि मेरो अर्को भनाइ के छ भने अहिलेको जस्तो प्रधानमन्त्री प्रणालीबाट पनि हुँदैन। जुन संसदीय प्रणाली छ त्यहाँ चाहिँ तपाईँले चाहिँ जब 50-60 हजार मत ल्याएर तपाईँहरू जितेर 20-25 हजार मत ल्याएर जितेर र आफ्नो गुट चलाएर केही सांसदहरूलाई चाहिँ थोरै किनबेच गरेर प्रधानमन्त्री बन्न सक्नुहुन्छ र त्यसले फेरि आफ्नै पार्टीले पनि त्यसले कति बेला ढाल्ने हो ठेगाना हुँदैन। त्यो कारणले गर्दाखेरि खास प्रधानमन्त्री काम गर्न सक्दैन। त्यसैले मेरो सुरुदेखि भनाइ अहिले पनि के छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ र पुनः समानुपातिक संसदमा जाउँ। त्यसो भयो भने त्यो प्रधानमन्त्रीले चाहिँ आफ्नो इच्छा अनुसारको चाहिँ मन्त्रीहरू नियुक्त गर्न सक्छ र संसदले नियम कानुन बनाउने काम गर्छ, त्यसले नियन्त्रण गर्छ, त्यो समावेशी समानुपातिक हुन्छ र कार्यकारी राष्ट्रपतिले चाहिँ काम गर्न सक्छ। त्यस्तो हो भने तपाईँ हेर्नुहोस्, अन्यथा चाहिँ यो जुन त्यो भ्रम छरिँदैछ त्यो सत्य होइन। हजुर, अर्को प्रश्न एकजना मेरो दर्शक हुनुहुन्छ नवराज खड्का न्युयोर्कबाट, उहाँले मलाई प्राय प्रोग्राममा प्रश्न गरिरहनुहुन्छ। आज उहाँको नाम लिएरै मैले प्रश्न सोध्नलाई अलिकति सान्दर्भिक पनि ठाने। उहाँले के भन्नुहुन्छ भने तपाईँहरू युद्धको बेला संस्कृत पढ्नु हुन भन्दै किताब जलाउँदै हिँड्नुहुन्थ्यो स्कुलमा, तपाईँका कार्यकर्ताहरू स्कुलमा संस्कृत पढ्न हुँदैन भन्दै हिँड्नुहुन्थ्यो। तर अहिले चाहिँ नि विभिन्न ठाउँमा बोल्दा यहाँ डाक्टर साहबले नै संस्कृतका बाणीहरू चाहिँ प्रयोग गर्नुहुन्छ। यो चाहिँ त्यतिखेर संस्कृत जलाएर चाहिँ गल्ती गरिएछ भन्ने पश्चाताप हुन्छ भनेर सोध्दै हुनुहुन्छ उहाँले। अनि हेर्नुहोस्, अब हामी यसरी भ्रममा पर्नु हुँदैन। हाम्रो भनाइ के थियो भने कुनै पनि भाषा आफैमा राम्रो या नराम्रो भन्ने हुँदैन, आफ्नो स्वैच्छिक हुन्छ। त्यसले भाषा कसैमाथि पनि लाद्नु हुँदैन मात्रै हामीले भनेका हौँ। संस्कृत पढाउनु नै हामीले भनेको हो। यिनीहरू कतिपय ठाउँले पछि सुन्यौँ विद्यार्थीहरूले चाहिँ अब हाम्रै कार्यकर्ताहरूले सबै त बुझ्दैन, सबै कार्यकर्ता सबै राजनीति बुझेका हुँदैन। युद्धको बेला मैले 5 कक्षामा पढ्दाखेरि आएका हुन्छन्। त्यसैले कतिपय ठाउँमा चाहिँ त्यसरी संस्कृतको किताबहरू जलाइएरै भन्ने सुनियो, त्यो भेटिएको थियो। त्यति बेला तपाईँले हेर्नुहोस्, माओवादी पार्टीको तर्फबाट आधिकारिक रूपमा कहिल्यै पनि संस्कृतका किताब जलाउनुपर्छ भन्ने कुनै निर्णय पनि छैन। त्यो गलत कुरा हो। जे भयो त्यो बेठिक भएको हो। हाम्रो धारणा त्यो होइन। खालि कुनै पनि भाषा कसैमाथि लाद्नु हुँदैन, स्वेच्छाले छोडिदिनुपर्छ भन्ने मात्रै हाम्रो मान्यता हो। नेपालभित्रका सबै भाषा राष्ट्रिय भाषा हो, हाम्रो भनाइ हो। हजुर, त्यतिखेर जस पार्टीको आधिकारिक धारणा चाहिँ संस्कृत जलाउनु पर्छ भन्ने खालको थिएन। त्यसै तल्लो लेभलमा कार्यकर्ताहरू कार्यकर्ताले कतिपय ठाउँमा चाहिँ अलिकति ज्यादती गरेकै हुन्, त्यो बेठिक हो। त्यो हाम्रो पार्टीको नीति हो। सायद संस्कृत पढ्न उनीहरूलाई अप्ठ्यारो लाग्थ्यो होला, त्यसपछि अभियानै थाल्यो होला। त्यसो भए हुन सक्छ। तैपनि
अब निश्चित रूपमा फेरि संस्कृत विश्वविद्यालय छँदैछ, उच्च तर म पनि अध्ययन त्यसको चाहिँ गर्दा हुन्छ, साना बालकहरूलाई चाहिँ फेरि जबदेखि लादियो भने गाह्रो पनि हुन्छ। म आफै पढ्दाखेरि नै 4-5 कक्षामा पढ्दाखेरि नै संस्कृतको किताब चाहिँ जलाइदिएपछि पढ्न नपाएको एउटा अनुभव मैले नै भोगेको छु प्रत्यक्ष रूपमा। र अर्को प्रश्न डाक्टर साहब, नीति होइन त्यो बेटी। हजुर, त्यसकारण यहाँले संस्कृतमा श्लोक भनेको प्रसङ्गबाट त्यो आएको छ। अर्को एउटा प्रश्न डाक्टर साहब, जस्तै अहिले कार्यक्रम पनि हामी संसारको विभिन्न यो मिडियाबाट लाइभ गरिरहेका छौँ। नेपाली पोलिटिसियन नेताहरूमा सबैभन्दा बढी सोसियल मिडियामा फलोवर्स भएको र एक्टिभ र रिप्लाई पनि गर्ने, रियाक्सन गर्ने नेतामा तपाईँ पर्नुहुन्छ। र यो कार्यक्रम पनि धेरै दर्शकहरूले हामीलाई मैले अहिलेसम्म लिएका यसरी प्रत्यक्ष प्रसारण भएको कार्यक्रमहरूमध्ये धेरै हेरिएको कार्यक्रम परिरहेछ। अहिलेसम्म प्रत्यक्ष रूपमा धेरै दर्शकले हेरिरहनु भएको छ। यसको मतलब सोसियल मिडियामा तपाईँका धेरै फलोवर्स हुनुहुन्छ, तपाईँ तपाईँलाई खोज्नुहुन्छ। तर के भइरहेछ भने तपाईँको जब एउटा ट्विट गर्नुहुन्छ अथवा तपाईँले कुनै स्ट्याटस लेख्नुहुन्छ, तपाईँलाई चाहिँ नि माया भन्दा धेरै गाली गर्छन्। किन होला डाक्टर साहब, कस्तो फिल हुन्छ त्यो देख्दाखेरि? अनि यसको दुईटा कारण हुन्। एउटा त समाजमा सत्य र असत्य, राम्रो र नराम्रो दुई थरी तबका हुन्छ। त्यसले म जहिले पनि सत्य र न्यायको पक्ष लिने भन्ने मेरो जीवनको मोटो हो। त्यसले असत्य र अन्यायका पक्षधरहरूलाई त मन पर्दैन एउटा त्यो कारणले। अर्को चाहिँ के हुन्छ भने एउटा रमाइलोको निम्ति पनि कसै यसो विरोध गरिदियो भने चर्चामा आउँछ। नेगेटिभ कुरापट्टि मान्छे ध्यान दिन्छ, सकारात्मक कुरा गर्ने मान्छेले ध्यान दिनु, त्यो साइकोलोजीले पनि गर्दा कतिले त्यसले गर्दा त्यसलाई म अन्यथामा यो स्वाभाविक हो। उहाँहरूको अभिव्यक्तिको अधिकारको म सम्मान गर्न चाहन्छु। तर चाहिँ म आग्रह के गर्छु भने तपाईँले तथ्यबाट सत्य खोज्नुहोस्। सिक ट्रुथ फ्रम फ्याक्ट्स भन्छन्। त्यसले सत्य चाहिँ तपाईँले त्यसरी चाहिँ तथ्यबाट खोज्नु होला। आलोचना गर्न तपाईँले पाउनुहुन्छ। आलोचना जस्तै अब साथीले संस्कृतकै श्लोक भन्नु, म फेरि पनि यहाँ भन्न चलाउँछु। म अस्ति नै पनि एकचोटि भनेको थिएँ, जीवन्तु मे शत्रुगणा सदैव एवान् प्रसादात् सुविचक्षणोऽहम् यदा यदा मां विकृतिम लभन्ति तदा तदा मां परिबोधयन्ति। त्यसले मेरा प्रतिस्पर्धीहरू, मेरा आलोचकहरू सधैँ बाँचिरहन्, जसको कृपाले गर्दा म सजग छु। किनकि जब जब मैले अलिकति कमजोरी गल्ती गर्छु त्यसलाई औँल्याएर उहाँले मलाई मद्दत गर्नुहुन्छ भन्ने यो श्लोक चाहिँ मैले आफ्नो चाहिँ एउटा आदर्श श्लोक चाहिँ मान्ने गर्छु। र अर्को प्रश्न डाक्टर साहब, मैले यसरी तपाईँ फेरि पनि तपाईँसँग कुराकानी गर्न, तपाईँ खरो प्रश्न बोल्नुहुन्छ, त्यस कारण मलाई यहाँभन्दा अघिल्ला अन्तर्वार्ताहरू पनि खुलेर प्रश्न गरेको थिएँ। आज पनि मैले खुलेर प्रश्न गरिरहेको छु। तपाईँले यसलाई आम जनताको प्रश्नको रूपमा लिइरहनु भएको छ। जस्तै अर्को प्रश्न के छ भने, तपाईँ नेतृत्वको माओवादी पार्टी, तपाईँ पनि त्यतिखेर नेतृत्व तहमा हुनुहुन्थ्यो। यतिखेर भारतीय विद्वानहरूले एउटा यो प्रश्न यहाँलाई फेरि पहिला पनि पाउनु भएको थियो होला सायद, नेपालमा माओवादीहरूलाई हामीले सहयोग गरेर यो जुन हिन्दू राज्य र राजा फाल्नलाई सहयोग गरियो, तर अहिले गल्ती गरिएछ उनीहरूलाई सहयोग गरेर भन्ने पछिल्लो यो जुन यो लिपु लेखको विवाद पछाडि चाहिँ 2-4 जना विद्वानहरूले भनेका छन्। यो तपाईँहरूले चाहिँ नि के आफूलाई सहयोग गर्ने मान्छेहरूको गुण पनि विशेष देखियो नि? तपाईँहरू यसो हामीले कमन सेन्स भन्छन् कि सहज बुद्धि, हामी कमन सेन्सको प्रयोग गरौँ त। माओवादी आन्दोलन भनेको नेपालमा आन्तरिक रूपमा सामन्तवाद र बाह्य रूपमा चाहिँ यो साम्राज्यवाद विस्तारवाद भन्छौँ हामी, जो बाह्य जुन पुँजीको चाहिँ चेपुवा हस्तक्षेप हुन्छ त्यसको अन्त्य गर्न भनेर घोषित रूपमा लडिएको चाहिँ युद्ध थियो। हामी भूमिगत रूपमा हामी लड्यौँ र हामीले चाहिँ जब भारतले हामीमाथि हाम्रै साथीहरूले चाहिँ गिरफ्तार गर्यो, म सबभन्दा नजिक भएका जुन साथीहरू हुन्थ्यो त्यति बेला वामदेव क्षेत्र राम कार्कीहरू, मलाई सबभन्दा पहिले गिरफ्तार गरेर नेपालभित्र पठायो र त्यति बेला पछि किरणजीहरूलाई पनि गिरफ्तार गरिसकेपछि हामीले भारतको विरुद्ध पर्यो भने सुरुङ युद्ध पनि लड्छौँ भनेर सुरुङ पनि खन्ने पनि हामीले काम गऱ्यौँ। त्यसरी ज्यान हत्केलामा हालेर हिँडेका मान्छेहरू हामी। नेपाल सरकारले 50 लाख हाम्रो प्रचण्ड मेरो टाउकोमा पुरस्कार घोषणा गर्यो, भारतले हामीलाई आतङ्कवादी भन्यो, अमेरिकाले समेत आतङ्कवादी घोषणा गर्यो। त्यस्तो शक्तिलाई अहिले कसैले गरेको थियो कि भन्यो भनेर बताउन मिल्छ? तपाईँहरू आफै सुरुङ युद्ध नै लड्ने भने हैन भारतसँग? त्यहाँ त्यो सत्य हुनै सक्दैन, यो अकल्पनीय कुरा हो। त्यो यो के छ भने हाम्रै कार्यले गर्दा त देशमा गणतन्त्र आयो, हाम्रै जनयुद्धले गर्दा त संहिता आयो, यसले गर्दा त समावेशिता आयो, धर्मनिरपेक्षता आयो। यो उपलब्धि कसले हो भन्नुहोस् त? किन काङ्ग्रेसको एजेन्डा थिएन, एमालेको एजेन्डा थिएन, राप्रपाको त हुने कुरै भएन। अनि भन्नुहोस् त कसको एजेन्डा? यी सबै एजेन्डा चाहिँ राम्रा होइन। त्यो फल चाहिँ बडो मिठो, तर त्यो फल फलाउने रुट चाहिँ बेठिक भन्न मिल्छ। त्यसैले यस्तो आशाको कुरामा बग्नु हुँदैन। कागले कान लयो भनेर चाहिँ कान नछानिकन नदौडौँ। कृपया हामी नेपालीहरू सांस्कृतिक रूपमा धेरै उन्नत हुन पर्छ। विश्वको यत्रो ज्ञान हामीले आर्जित गरिसक्यौँ, हल्लामा नबगौँ, म यो आग्रह गर्छु। तर एउटा पछिल्लो समय तपाईँ अब धेरै पढ्नुहुन्छ, पढ्ने मानिसहरूसँग मैले एउटा यो जिज्ञासा पनि गरेको, एउटा यो कुनै एउटा कसैलाई मैले बायस गर्न खोजेको होइन, तपाईँसँग बसेको मौका मिलेको बेलामा एउटा समीक्षा मात्रै। जस्तै पछिल्लो समय के लाग्छ, जस्तै पहिलादेखि भन्दा अहिले चाहिँ पछिल्लो समय कसैले एउटा भन्यो भने त्यसको बारेमा गहिरो अध्ययन भन्दा पनि
एकैछिनमा हल्ला चाहिँ अलिक छिटो हुने चलन सोसियल मिडियाहरूमा अथवा ट्रोल बन्ने चलन चाहिँ अलि एकदमै बढिया छ होइन नेपाली समाजमा। तपाईँसँग जोड्ने भन्दा पनि विभिन्न घटनाहरूमा संसारभरिको त्यो देखिन्छ होइन र अहिले? मैले अलि प्रश्न बुझिनँ, मनले कि अलिकति हल्का रूपले मात्रै लिने भन्नुभयो, के भन्नुभयो? होइन होइन, जस्तै अहिले जस्तै तपाईँको यो जुन एउटा सामाजिक सञ्जालमा विषयहरू कुनै आयो भने त्यसलाई ट्रोल बनाउने अलिकति चाहिँ नि त्यसको गहिरो अध्ययन भन्दा पनि त्यही नै विषयवस्तु बन्ने चलन चाहिँ हजुर हो। के हुन्छ जुनसुकै पनि प्रविधिको आविष्कार हुँदाखेरि सुरुमा त्यसको अलिकति दुरुपयोग हुन्छ, मान्छे चलाउन जान्दैन। जस्तै हाम्रै गाउँघरमा पनि भने, म त गाउँबाट आएको मान्छे, के हुन्छ त्यो बाँधिराखेको भैँसीलाई तपाईँले चाहिँ फुगाइदिनु भयो भने बेपत्तासँग दौडिन्छ, थाहै नपाइकन भिरबाट लड्ने जान्छ क्या नि। त्यो त्यसो भएको हुनाले सुरुमा जो स्वतन्त्रता अधिकार प्राप्त हुन्छ मान्छेलाई, त्यसको प्रयोग गरेर नजानेर दुरुपयोग पनि हुन्छ। तर त्यसको भनेको चाहिँ उपचार भनेको कि त्यसलाई नियन्त्रण होइन, उसलाई त्यसो लड्दै पर्दै सिक्न दिनुपर्छ। त्यसैले यो डिजिटल प्रविधि जुन आएको छ, सोसियल मिडिया आएको छ, मान्छेले आफ्नो चाहिँ विचार व्यक्त गर्न पाएका छन्। पहिले त अब अखबारमा भन्ने मान्छे छाप्दैन थियो, रेडियो र टिभीको अवसर पनि सबैलाई प्राप्त हुँदैन थियो। अहिले त हामी फेसबुक ट्विटर लिएर हामी सबै सामान्य साक्षर मान्छेले पनि आफ्नो मनमा लागेर लेख्न पाउँछ भने त्यसले गर्दाखेरि आफ्नो जे मन लाग्छ त्यही भन्नु अप्रशोधित क्या नि अनरिफाइन्ड खालको विचार पनि उसले व्यक्त गर्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो देखिएको हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। म त सकारात्मक सोच राख्छु। यो विज्ञानको प्रविधिको भरपुर प्रयोग गर्नुपर्छ। यसले समाजको चेतनालाई अगाडि नै बढाउँछ र जुन गलत कुराहरू पनि त्यसमा आउँछ, जसलाई ट्रोल जुन भन्ने गरिन्छ, त्यसलाई चाहिँ हामी पचाएर जानु सक्नुपर्छ। म चाहिँ जसले चाहिँ तथ्यविहीन कुराहरू गर्छ त्यसलाई म ध्यानै दिनु त्यसलाई। जस्तै एउटा ठिक छ डाक्टर साहब, अब यो मैले के प्रतिनिधिमूलक प्रश्न ल्याएँ या तपाईँसँग हजारौँ प्रश्नहरू आएका छन्, तर माफी चाहन्छु दर्शकहरू सामु, किनकि विभिन्न ठाउँबाट आएका सबै दर्शकको मैले प्रतिनिधिमूलकको रूपमा मैले प्रश्नहरू सोधिरहेको छु। डाक्टर साहब, अब फेरि मेरै प्रश्न सोध्न चाहन्छु। तपाईँ एउटा किसान परिवार, म पनि किसान परिवार, तपाईँ गोर्खा, म गुल्मीमा जन्मिएको, हामी एउटै ब्याकग्राउन्ड अथवा तपाईँ मभन्दा अघिल्लो पुस्ताको बुवाहरूको पुस्ताको मानिस हुनुहुन्छ। गाउँमा घाँस काट्ने, भैँसी पाल्ने यी लगायतका सबै काम गरेको मानिस, त्यो एसएलसी टप भनेको चाहिँ आफैमा ठुलो कुरा हो। त्यतिखेर चाहिँ रेडियोमा हामी सुन्ने गर्थ्यौँ एसएलसी टप भनेको कस्तो होला भनेर चाहिँ। निकै थोरै मानिसहरू, त्यो पनि अलिकति अत्यन्तै गाउँतिरबाट कम हुने मानिसमा तपाईँ पढ्नुभयो, त्यो यसको कुरा भयो, जहिले पनि त्यो राम्रो कुरा भयो, मतलब एप्रिसिएट गर्ने कुरा भयो। र त्यस पछाडि तपाईँ पिएचडी पनि गर्नुभयो, त्यो अर्को ठुलो उपलब्धि भयो। र तपाईँ फेरि युद्धमा पस्नुभयो। त्यतिखेर त तपाईँको अब तपाईँहरूको टाउको मूल्य तोकेकै व्यक्ति हुनुभयो भनेपछि तपाईँहरूको जीवन त त्यतिखेर पक्कै पनि कतिखेर कहाँ समाप्त हुन्छ भन्ने कसैलाई पनि निश्चिन्त अवस्था थिएन। त्यस्तो अवस्था पार गरेर आएको मानिस देशको सबैभन्दा माथिल्लो तहको पोस्टमा पनि पुग्नुभयो। तपाईँलाई के लाग्छ, तपाईँले जीवनमा एउटा पक्कै पनि सपना जनताको लागि अथवा देशको लागि केही गर्छु नभनिकन त्यत्रो सानो सपनाले त तपाईँ लड्नु भएन होला। कोही मानिस पनि बिना सपना त अगाडि बढ्न सक्दैन। त्यो सपना तपाईँलाई पुरा गर्ने, त्यो सर्वोच्च निकायमा पुगेर पुरा गर्न पाउनुभयो अथवा कति प्रतिशत पुरा गर्न पाउनुभयो र कति पर्सेन्ट चाहिँ पाउनु भएन र केले रोक्यो खास? एकदम भावुकतायुक्त प्रश्न गर्नुभयो यहाँले। अब तपाईँ हामी जस्तो गाउँमा, अझ तपाईँ त अलिक विकसित ठाउँमै अलिक पछि हुर्कनुभयो। मेरो पालामा त गाउँ हामी त टुकी बालेर हामी पढ्नु पर्थ्यो। यो चाहिँ मैले गाउँमा बस्दाखेरि हामी विज्ञानमा बिजुलीका भनेर पढ्थ्यौँ, तर बिजुलीको बल्बै हामीले देखेका थिएनौँ, साइकलै मैले देखेको थिइनँ। त्यस्तो ठाउँबाट गोठालो भएर शनिबार आइतबार गाई गोठालो जाने, असार साउनको बेलामा चाहिँ खेतीबारीमा चाहिँ हामीलाई सहयोग गर्ने। त्यसरी पढेर संयोगले एउटा एकदम आकस्मिकता भन्छ, संयोगले मात्रै मैले एसएलसीमा धेरै नम्बर प्राप्त गरेँ। त्यसपछि सबै मैले त्यसपछिको चाहिँ आइएससी, ब्याचलर्स, मास्टर्स, पिएचडी सबै मैले स्कलरसिपमा मैले पढेँ र यहाँसम्म पुग्ने जुन एउटा अवसर प्राप्त भयो। त्यसपछि तपाईँ हामीलाई त अगाडि त धेरै अप्सनहरू थिए। एउटा अप्सन भनेको चाहिँ प्रशस्त पैसा कमाउने, घरबार गर्ने, धेरै बस्ने एउटा अप्सन थियो। अर्को भनेको चाहिँ जब देश चाहिँ एकदम पिछडिएको छ, समाज पिछडिएको छ भने म एकजना मात्रै सम्पन्न भएर के हुन्छ, गरिबहरूको बिचमा म एकजना धनी भयो भने पनि मेरो देशको इज्जत हुँदैन, मेरो इज्जत हुँदैन भनेर समाजलाई बदल्नु पर्यो, समाजलाई समृद्ध पार्नु पर्यो भन्ने लक्ष्यले नै म 70को दशकदेखि नै त्यो चेतना बोकेर यो आन्दोलनमा लागेँ। र राजनीतिक परिवर्तन बिना, क्रान्ति बिना चाहिँ विकास हुँदो रहेछ भने युरोप र अमेरिका, खास गरी म फ्रान्सेली क्रान्तिबाट चाहिँ बढी प्रभावित भएर लागेको। म कम्युनिस्ट भएर पहिले लागे होइन, म त पहिले त गणतन्त्रको निम्ति भनेर लागेको मान्छे हो। खालि काङ्ग्रेसले चाहिँ गणतन्त्र छोडिदियो, बिपीले चाहिँ राजसँग घाँटी जोड्ने भन्नुभयो, अब मलाई चाहिँ त्यो चित्त बुझ्दैन र कम्युनिस्टहरूले चाहिँ गणतन्त्र भने हुनाले त्यसपछि म कम्युनिस्ट भएर लागेको मान्छे हो। त्यसले गणतन्त्र ल्याएर जनतालाई अधिकार सम्पन्न पाउने भन्ने ढङ्गले लागेँ र संयोगले
गणतन्त्र आइसकेपछि त्यो देशको प्रधानमन्त्री आउने अवसर पनि पाएँ। त्यसको निम्ति म जनताप्रति आभारी छु। म कुनै प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि थिएन, म त परिवर्तन ल्याउँ भन्ने सपना थियो। परिवर्तन आयो, तर त्यो जिम्मेवारी चाहिँ के थियो भने त्यति बेला संविधान शान्ति प्रक्रिया पुरा गर्ने बेला थियो, अस्थिरता थियो, सरकार चाहिँ 6 महिना 9 महिनामा फेरिन्थ्यो। त्यसले गर्दा धेरै कुरा त गर्न सकिएन। तै पनि यो संघीय लोकतान्त्रिक गणतन्त्र जुन संस्थागत हो त्यो पछि खास गरी म संवैधानिक समितिको सभापतिको रूपमा यो संविधान बनाउन जुन भूमिका निर्वाह गर्न पाएँ त्यसमा मलाई सन्तोष छ। किनकि यो 7 सालदेखि अथवा 97 सालदेखिको जुन सङ्घर्ष थियो एउटा पूर्णतामा हामीले पुर्यायौँ। टङ्कप्रसाद बिपी कोइरालाहरूले पुष्पलालले सुरु गरेको अभियानलाई प्रसन्न बाबुरामहरूको नेतृत्वमा आएर पुरा भयो। यो नेपालको यथार्थ हो, त्यसमा मलाई चाहिँ गर्व छ। तर चाहिँ फेरि मेरो अर्को सपना भनेको देशलाई समृद्ध देख्ने हो। त्यसैले म बरु युरोप र अमेरिकातिर गएर कसरी विकास भएको रहेछ भन्ने बुझ्नकै निम्ति म गएको थिएँ। तपाईँलाई भेटघाट भयो। बढीमा विश्वविद्यालयमा म हार्वर्डमा गएँ र त्योभन्दा अगाडि चाहिँ कोलम्बिया, MIT, क्यालिफोर्निया युनिभर्सिटी लगायत युनिभर्सिटीमा गएँ। युरोपमा पनि चाहिँ म गएर चाहिँ विभिन्न युनिभर्सिटीमा गएँ। त्यसको मेरो एउटै लक्ष्य के हो भने ती चाहिँ विद्वानहरूबाट चाहिँ र इतिहासकारहरूबाट अर्थशास्त्रीहरूबाट देश कसरी विकास हुँदो रहेछ भन्ने सिक्ने पनि मेरो एउटा प्रयत्न हो। त्यसले अबको मेरो बाँकी जीवनको सपना भनेको चाहिँ यो देशलाई कसरी समृद्ध बनाउने ताकि नेपाल तेस्रो विश्वबाट पहिलो विश्वमा पुगोस् भन्ने छ। त्यसैले म के भन्छु मेरो आधा सपना त पुरा भयो, देशमा संघीय लोकतान्त्रिक गणतन्त्र आयो, तर आधा सपना देशलाई समृद्ध देख्ने, समृद्ध पनि सबै समृद्ध, हिमाल पहाड तराई मधेसका सबै समुदाय समृद्ध बन्ने र देश चाहिँ तेस्रो विश्वबाट पहिलो विश्वमा पुग्ने त्यो सपना चाहिँ बाँकी छ। अब बाँकी जीवनमा त्यसैमा समर्पित गर्ने मेरो अर्थ छ। हजुर डाक्टर साहब, जस्तै अब तपाईँले जतिखेर तपाईँ नयाँ शक्ति बनाउने भनेर चाहिँ एउटा अभियानमा निस्कनु भयो र त्यतिखेर चाहिँ पर्सनल्ली म आफै पनि बाबुराम भट्टराईले अब नयाँ शक्ति बनाउने भएपछि उहाँको लिस्टमा को मानिस आउने रहेछन् भनेर त्यतिखेर निकै उत्सुकता साथ हेरिरहेको थिएँ र तपाईँले चाहिँ लिस्ट बनाउँदाखेरि त्यति धेरै म उत्सुक त भएन। तपाईँको त्यो अभियान नयाँ शक्तिको अभियान कता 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 घुम्यो र अहिले गएर चाहिँ तपाईँ यो केही समय अगाडि करिब 2 वर्ष अगाडि होला यो नेकपाका 2 जना अध्यक्षहरूले चाहिँ एउटा पार्टी एकता गर्दाखेरि चाहिँ अब 2वटा अध्यक्ष किन भन्ने प्रश्नमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ यो ठुलो जेट हो त्यसले गर्दा 2वटा पाइलटले चाहिँ चलाउनु पर्छ भनेर जवाब दिनुभएको थियो। त्यो निकै चर्चामा पनि छ 2वटा पाइलटले ठुलो जेट चलाइरहेछ भनेर नेकपालाई। तर तपाईँ त अहिले घुम्दै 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 फेरि कहाँ 7-8 जना पाइलट भएको कस्तो जेट बनाउनु भयो? यो पानी जहाज हो कि जेट हो कि के बनाउँदै हुनुहुन्छ डाक्टर साहब नयाँ शक्ति बनाउने निको मानिस? होइन यो त हाम्रो पार्टी बनाउने क्रममा छौँ। मैले विकल्प दिनु खोजेँ। तपाईँ के बुझ्नुहुन्छ नयाँ शक्ति भनेको नयाँ विकल्प दिनु खोज्यो। वैचारिक रूपमा विकल्प, सांगठनिक रूपमा विकल्प हामी दिनु खोजेका छौँ। किनकि काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले आफ्नो ऐतिहासिक कालखण्डमा भूमिका निर्वाह गरे, म पनि ती मध्येमा लागेँ। तर अबको युगमा तपाईँले हेर्नुभयो भने युरोप अमेरिकातिर विमर्श तपाईँ हेर्नुहोस् त, अहिले न त विशुद्ध पुँजीवाद पुरै बजारलाई छोडिदिने व्यक्तिलाई नै सबै थोक भन्ने पुँजीवाद र सबै थोक राज्यले नियन्त्रण गर्ने भन्ने साम्यवाद, यी दुईटै खालका मोडेलका केही सकारात्मक र धेरै नकारात्मक कुराहरू बाहिर आइरहेका छन्। त्यसैले त्योभन्दा माथि उठेर हामी एउटा उन्नत प्रकारको चाहिँ एउटा समाजवाद जो लोकतन्त्र उन्नत प्रकारको चाहिँ समावेशी समानुपातिक सहभागितामूलक लोकतन्त्रमा आधारित एउटा समाजवाद त्यस्तो एउटा नयाँ विचारमा आधारित पार्टी बनाउने क्रममा हामी लागेका हौँ। तर त्यसको निम्ति चाहिँ अहिले हामीले 52 साल पछिको जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलनमा लागेका काङ्ग्रेस र एमाले भित्र पनि अलिकति क्रान्तिकारी अग्रगामी सोच राख्ने त्यस्ता मान्छेहरूलाई समेटेर यो विकल्प बनाउने हाम्रो अलिक प्रयत्न हो। यो पुरा भएको छैन। अहिले त हामीले र मेटेरियल कलेक्सन मात्रै गरिरहेका छौँ। यसलाई प्रशोधन गरेर अनि एउटा डिजाइन अन्तर्गत बल्ल घर बन्छ त्यो बनिसकेका छैन। त्यसले अहिले चाहिँ हामीले कति पाइलट भन्ने हामीले कुनै निर्देश गरेका छैनौँ। अहिले हामीले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेँ। मेरो आफ्नो त भन्नुहुन्छ भने मलाई त कुनै पोजिसन भन्ने कुरो कहिले आवश्यकतै छैन। मैले नेतृत्व भनेको चाहिँ लिडरसिप इज नट पोजिसन बट एक्सन भन्ने सिद्धान्त विचार गर्ने भएको हुनाले त्यसमा मलाई कुनै पनि त्यस्तो इच्छा आकाङ्क्षा छैन। तर देशलाई चाहिँ एउटा अगाडि लिएर जाने यो जुन मैले अहिले पनि तपाईँलाई भने यो चाहिँ देशमा चाहिँ मैले चाहिँ एउटा 5-6 भनेर जुन पहिले भनेको थिएँ अहिले पनि म त्यसैको वरिपरि नै छु। स्वाधीनता, संघीयता, सुशासन, समृद्धि, समाजवाद यी 5वटा सकै वरिपरि रहेको एउटा चाहिँ वैकल्पिक शक्ति चाहिँ देशमा निर्माण गर्ने मेरो चाहिँ लक्ष्य हो। त्यसमा मेरो योगदान हुन्छ। म आफैले नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ मेरो दाबी चाहिँ छैन। तर नेतृत्व नगरे पनि त फेरि नगरेर पनि त कसरी फेरि तपाईँको लक्ष्यमा पुगिएला? अब तपाईँको लक्ष्य बाँकी छ, एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि चाहिन्छ भन्ने खालको यहाँको लक्ष्य पनि त बाँकी छ। यो सारथीहरू त्यति धेरै
विश्वास गरेर नयाँ शक्ति बन्ने सारथीहरू लागिरहेछ? कस्तो लागिरहेछ अहिले? होइन, मैले त यो र मेटेरियल हो, यो त ढुङ्गा माटो गिटी छड यो सबै जम्मा पारेर नै छ मैले, घर बनेकै छैन त। त्यसैले अब त्यसमा चाहिँ तपाईँले अझ धेरै म त के देख्छु भने आउँदो निर्वाचनसम्म त्यसमा नयाँ एउटा ध्रुवीकरण हुन्छ र त्यसपछि अगाडि हामी जानुपर्छ। त मेरो त स्पष्ट, मैले पहिला संसदमा बोलेँ, अहिले पनि म फेरि बोल्न चाहन्छु। अब हाम्रो पुस्ताले यहाँसम्म ल्यायो इतिहासलाई, अब यो इतिहासको पाङ्रो अगाडि बढाउनु नयाँ पुस्ता आउनुपर्छ भन्ने मेरो मान्यता छ। अब त कमसेकम मेरो भनाइ यति के छ भने यो 25 देखि 45 वर्ष बिचको जुन नयाँ पुस्ता छ त्यो पुस्ताले आएर देखाउने त गर्नुपर्छ। हाम्रो पुस्ता 50 नआएको पुस्ता, खास गरी 60-65 नआएको पुस्ताले चाहिँ हामीले सघाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। त्यसको निम्ति म सबैसँग आग्रह गर्छु र अहिले पनि म यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। डाक्टर साहब, तपाईँसँग म अमेरिकामा छु, तपाईँ नेपालमा हुनुहुन्छ। यो प्रविधिको माध्यमबाट संसारभरका धेरै दर्शकहरू, प्रत्यक्ष रूपमा हजारौं दर्शकहरू जोडिरहनु भएको छ। यहाँ प्रश्नको बाढी छ। मैले के छ, अलिकति समय छ, अलिकति केही प्रतिनिधिमूलक प्रश्न अझै लिउँ, एक दुईटा। कस्तो फिल भइरहेको छ यहाँलाई? साथीहरूसँग कुरा गर्न पाइएको छ नि। हजुर, तपाईँ र म संसद भएको हुनाले अलि हतार आज संसद हाम्रो। मैले जम्मा अब हजुर एक दुईटा मात्र प्रश्न लिन्छु, प्रतिनिधिमूलक प्रश्न। किनकि यो देशको पूर्व प्रधानमन्त्रीज्यूसँग पटक पटक भेट्ने मौका पनि कसरी मिल्छ र यसरी अझ प्रविधिबाट? नेपालमै भएको त म आइहाल्थेँ छिटै, तर अब यसरी यो इन्टरनेटको माध्यमबाट हामी सजिलै जोड्न पनि त कहाँ गाह्रै छ नि, होइन र? एउटा के लाग्छ, तपाईँ देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर हेर्दाखेरि त मलाई एउटा आम पब्लिकको नजरमा के छ भने देशको प्राइम मिनिस्टर त चाह्यो भने त किन नहोला र, के हुँदैन होला र भन्ने एउटा सोच्छन् कि तपाईँ चाहिँ त्यो कुर्सीमा बसेको अनुभवले चाहिँ के कुराले रोक्दो रहेछ वास्तवमा? खास त्यो कुरा, त्यो ठाउँमा बसेर त तपाईँले एउटा हिन्दी फिल्मको नायक भन्ने एउटा फिल्ममा, नायक भन्ने फिल्ममा जसरी 1 2 3 अर्डर गरे जस्तै गरी अर्डर गर्न सकिँदैन? त्यो अहिले सकिन्छ, फेरि एजेन्डा अनुसार हुन्छ। मेरो पालामा अब हामी खालि त्यो शान्ति प्रक्रिया पुरा गर्ने क्रममा थियौँ, त्यो सबैले लिएर हिँड्नु पर्थ्यो। फेरि अन्तरिम संविधानमा सहमतिले गर्ने भन्ने त्यो सबै कुरो, त्यसले गर्दा त्यहाँ सीमाहरू थिए। र खास गरी फेरि यो गर्ने भनेको एउटा व्यक्तिले त नेतृत्वले भिजन दिने हो कि, एउटा टिमलाई लिएर उसले काम गर्नुपर्छ। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भइदियो भने उसले आफूले खोजेको राम्रो सक्षम मान्छेहरू चाहिँ लिएर टिम बनाएर काम गर्न सक्छ। र जुन हाम्रो नोकरशाही तन्त्र छ त्यो अत्यन्त प्रक्रियामुखी पुरानो खालको छ, त्यसलाई पनि नभत्काइकन हुँदैन। यो प्रत्यक्ष निर्वाही कार्यकारी प्रणाली भइदियो भने र त्यसले चाहिँ ब्युरोक्रेसी पनि आवश्यकता अनुसार चाहिँ बदलेर जो स्पोइल सिस्टम भन्छ नि, राम्रो असल खालको मान्छेलाई चाहिँ लिएर सिधै सचिव नियुक्त गर्न सक्ने त्यस्तो अवस्था हुन्छ। जस्तै अमेरिकामा छ नि त्यो। त्यस कारणले अमेरिकाको खालि निर्वाचन तपाईँ इलेक्टोरल कलेजको मोडेल चाहिँ अलिकति कमजोर छ अमेरिकाको, त्यसलाई सच्याउने हो भने एक प्रकारको अमेरिकी मोडेल। किनकि हामीले निर्वाचन गर्दाखेरि पनि प्राइमेरी गर्ने, प्राइमेरी इलेक्सनबाट उम्मेदवार छानियो भने राम्रो छानिन्छ नि त। त्यस कारणले हामी कहाँ चाहिँ के छ, खालि नेताहरूको चाहिँ चाकडी गर्ने मान्छे उम्मेदवार हुन्छ र चाहिँ ठेकेदारहरूसँग मिलेर चाहिँ फेरि चाहिँ खर्चिलो चाहिँ पैसाको निम्ति चाहिँ ठेक्कापट्टितिर चाहिँ चासो लिन थाल्छ। त्यसले गर्दा विकृति विसङ्गति छ। त्यसले हाम्रा यी कारणले गर्दा मान्छेले चाहेर पनि धेरै गर्न सक्छ, तर थोरै केही त गर्न सकिन्छ नि। जस्तो नराम्रो काम नगर्न सकिन्छ। जस्तो मैले हेलो सरकार भन्ने सामने सुरु गरे किन थियो भने म त गाउँमा आएको मान्छे त्यो सिंहदरबारको पर्खाले घेरे भित्र के हो कि मान्छेलाई थाहै बडो रहस्यमय हुन्थ्यो क्या। त्यसले फोनबाट सिधै सरकारले किन सम्पर्क नगर्ने भनेर मैले सुरु गरेँ। थुप्रै मान्छेले चाहिँ त्यहाँ आउँथे। अब त्यसरी प्रत्येक महिनामा चाहिँ म गाउँघरमा जानुपर्छ भनेर कहिले चाहिँ चेपाङको घरमा, कहिले दलितको घरमा किन जान्थेँ भने भित्र गइसकेपछि मान्छे चाहिँ आफूलाई राजा महाराजा जस्तो ठान्ने र जनता गरिब र यस्ता चाहिँ दुखीहरू देखेपछि चाहिँ उनीहरूले चाहिँ मान्छे होइन ठान्ने जुन प्रवृत्ति त्यस्तो नहोस्, ममा त्यस्तो नपलाओस् भनेर मैले गरेको थिएँ। र मैले त मुक्ताङ गाडी चढेँ, कुनै स्ट्यान्ड त थिएन। स्ट्यान्ड त एक दिन चढेर फोटो खिचाए भइहाल्थ्यो नि। मैले 18 महिना चढेँ किनभनेदेखि देश गरिब छ, त्यसले हामीले धेरै तडबड गर्नु हुँदैन भन्ने कुरा मैले गरेँ। र जो अहिले चाहिँ आइरहेको छ यो हाम्रो सुरक्षाकर्मी यदि प्रयोग गरेँ भने मैले त्यति बेला न्यूनतम प्रयोग गरेँ। र चाहिँ पूर्व प्रधानमन्त्री भइसकेपछि त मैले त गरेकै छैन। मैले त सुरुदेखि नै जम्मा 4 जना लिएको थिएँ। अहिले मैले टोखामा सर्दाखेरि चाहिँ अलिकति यो खुला ठाउँमा चाहिँ बस्दा सुरक्षा भएन भनेर आफैले 4 जनाहरूको थप्दै जम्मा 8 जना सुरक्षाकर्मी पालो पालो गरेर म बसिरहेको छु। बाहिर जाँदा कहिले पनि मैले त्यस्तो तडबडी लिएर हिँड्दिनँ। फेरि यो चाहिँ गर्न सकिन्छ र भ्रष्टाचार नगर्न सकिन्छ। बाबुरामलाई जतिसुकै तपाईँले दोष दिनुभयो भने पनि अहिलेसम्म पनि त्यो गर्यो भने त सकिँदैन नि त। नत्र हाम्रो केपी ओलीजी यस्तो प्रतिशोधपूर्ण ढङ्गले अहिले लागिराख्नु भएको छ, पुरै चाहिँ कहाँ भेटाइन्छ भनेर कोसिस गरिराख्नु भएको छ, केही भेटाउन सक्नु भएको छैन। त्यसो भएको हुनाले त्यो चाहिँ गर्न सकिन्छ। राम्रा काम कार्यान्वयन गर्नको निम्ति चाहिँ यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानु पर्छ। यही प्रणालीभित्रबाट धेरै ठुलो परिवर्तनको काम चाहिँ अहिले गर्न सकिन्छ।
हजुर। र अर्को प्रश्न अब अन्तिमतिर छ डाक्टर साहब, जस्तै अहिलेका देशको नेपालको नेता भन्दा अधिकांश नेताहरू चाहिँ गाउँकै ब्याकग्राउन्डबाट आएको हुनुहुन्छ। जति पनि देशको नेतृत्व तहको अधिकांश नेताहरू चाहिँ एउटा सामान्य कृषि परिवारको, जसको पनि एउटा दुःख गरेर आएको, कति जेलमा बस्नु भएको, कतिपय जङ्गलमा लड्नु भएको, कतिपय सबैजना दुःख गरेर आउनु भएको हुनुहुन्छ। सबैजनालाई वास्तविक देशको अधिकांश मान्छेको कथा चाहिँ सबैलाई थाहा छ। कुनै एउटा त्यो यहाँको राष्ट्रपति जस्तो एउटा धनाढ्य परिवारबाट आएको अथवा देशको वास्तविक अवस्था नबुझेको भन्ने चाहिँ होइन, सबैजना हुनुहुन्छ। तर पनि जुन सर्वोच्च निकायमा देशको मन्त्री अथवा प्रधानमन्त्रीको तहमा पुगे पछाडि चाहिँ किन जस्तै तपाईँको यो विभिन्न काण्डहरूमा भ्रष्टाचारको काण्डहरू जोडिने अथवा यो विभिन्न यो ठुल्ठुला काण्डहरूमा चाहिँ उहाँहरूको नाम जोडिने अथवा मुछिने, किनकि त्यो ठाउँमा पुगेपछि त अब यहाँहरूको उमेरबाटै त्यतिखेर यो उमेरमा पुग्ने मानिसलाई लोभ लालच कम हुनुपर्ने, किनकि एउटा राज्यले नै तपाईँहरूलाई एउटा प्राइम मिनिस्टर भइसकेपछि, मिनिस्टर भइसके पछाडि एउटा सुविधा दिन्छ, प्लस आफ्नै एउटा त्यो इन्कमले पनि भ्याउँछ। र पनि किन देशका मन्त्रीहरू, प्राइम मिनिस्टर तहका मान्छेहरू पनि पटक पटक चाहिँ भ्रष्टाचार जस्ता काण्डहरूमा नाम जोडिन आउँछ? एकदम राम्रो प्रश्न गरौँ। म 2-3टा कुरा भन्छु यसमा, के समय हामीले कम छ। पहिलो कुरो त दृष्टिकोणकै कुरा हो। हामी चाहिँ इभोल्युसनको थ्योरी अनुसार चाहिँ हामी त पशु जगतबाटै हामी आएका हौँ। त्यसो भएको हुनाले नि यो सोसियल एन्थ्रोपोलोजिस्टहरू के भन्ने गर्छन् भने हामी चाहिँ आधा चाहिँ पशुवत गुण हुन्छ हामीमा, आधा चाहिँ मानवीय गुण हुन्छ भन्छ। पशुवत गुण भनेको त लोभ लालच क्रोध हो भने, अर्को मानवीय गुण भनेको चाहिँ करुणा, सद्भाव, श्रम गर्ने, सम्मान गर्ने प्रवृत्ति मानवीय प्रवृत्ति हो। त्यसैले यसलाई चाहिँ हामीले चाहिँ पाशविक प्रवृत्तिमाथि नियन्त्रण गरेर मानवीय प्रवृत्ति बढाउनु प्रत्येक मान्छेले ध्यान दिनुपर्छ। तर सत्तामा पुगिसकेपछि के हुँदो रहेछ भने आसेपासेले घेरेर चाहिँ मान्छेले चाहिँ आफैले बिर्सने र एउटा चाहिँ यो डङ्कन क्रुगर इफेक्ट भन्ने चाहिँ एउटा प्रवृत्ति हुँदो रहेछ। हालसालै हाम्रो चाहिँ वैज्ञानिक, युवा वैज्ञानिक उत्तम बाबु श्रेष्ठले एउटा आर्टिकल लेखेर यहाँनिर चाहिँ चर्चामा ल्याइदिनु भएको छ। त्यो इफेक्ट के हुँदो रहेछ, मान्छेले चाहिँ आफैलाई चाहिँ अरूलाई भन्दा सुपेरियर ठान्ने क्या, त्यस्तो चाहिँ एउटा प्रवृत्ति हुँदो रहेछ मान्छेमा। त्यो कारणले गर्दा हाम्रो थुप्रै नेताहरू चाहिँ सत्तामा पुगिसकेपछि अरूभन्दा म ठुलो छु भने त्यो डन्किङ क्रुगर इफेक्टको कारणले गर्दा यथार्थ बिर्सने र आफूलाई ठुलो ठान्ने दृष्टिकोणको समस्या पहिलो कुरा। दोस्रो कुरा चाहिँ प्रणाली सिस्टमको कुरा हो। एउटा व्यक्तिले गल्ती गर्छ भने सिस्टमले चेक गर्नुपर्ने। तर हामी कहाँ चाहिँ यो निर्वाचन प्रणाली अत्यन्त खर्चिलो छ, चुनावमा धेरै खर्च गर्नुपर्ने। त्यसले गर्दाखेरि चाहिँ अब हामी सबैको धन सम्पत्ति त छैन। त्यसले गर्दा के गर्ने, यता ठेकेदारहरू, कमिसनखोरहरूसँग मिलेर चाहिँ चुनावी खर्च लिने, अनि त्यो चुनावी खर्च उठाउनुको निम्ति सत्तामा पुगेपछि भ्रष्टाचार गरेर तिनीहरूलाई पोस्ने। जस्तै यति काण्ड, रोमनी काण्ड जुन अहिले घटिरहेको छ, त्यही कारणले गर्दा भएको। त्यसैले चाहिँ यो प्रणालीलाई बदल्नु पर्यो र चुनावमा चाहिँ यस्तो चाहिँ गरिनु भएन भने दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हाम्रो चाहिँ जुन जो नोकरशाही तन्त्र छ, हाम्रो चाहिँ न्यायालय छ, सुरक्षा संयन्त्र छ, यो अत्यन्तै पुरानो ढाँचाको छ। त्यसलाई पनि संरचना गरेर अगाडि चाहिँ लानु पर्यो। र चौथो कुरा चाहिँ हाम्रो शिक्षा प्रणाली पनि अत्यन्त श्रमलाई सम्मान गर्ने प्रविधि मैत्री प्रकृतिको पनि छैन। त्यो कारणले गर्दा शिक्षा प्रणालीलाई नबदल्दाखेरि पनि हाम्रो तलैदेखिको यो आधार चाहिँ बन्न सकेको छैन। यदि हामीले प्रविधिको राम्रोसँग प्रयोग गऱ्यौँ, डिजिटल प्रविधि मार्फत चाहिँ ट्रान्सपारेन्ट ढङ्गले डिलहरू गऱ्यौँ, अनि पेमेन्ट गऱ्यौँ, यस्तो चाहिँ गर्न थाल्यौँ भने मान्छेले चाहिँ धेरै चाहिँ चोरचारी गर्न सक्दैन। फेरि यस्ता सुधारहरू गर्न सकियो भने नेपालमा चाहिँ भ्रष्टाचार रोक्न सकिन्छ र सुशासन दिन सकिन्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, यहाँसँग 7 समुद्र पारबाट जोडिएर यसरी संसारभरका दर्शकहरू सामु प्रत्यक्ष रूपमा कुराकानी गर्न पाउँदा निकै खुसी लाग्यो। र मेरो अन्तिम अनुरोध, फेरि पनि नेपाल र भारतको सम्बन्धको कुरा आउँदा बाबुराम भट्टराईलाई चाहिँ फेरि यो आरोप सहित तपाईँलाई चाहिँ भारतको निकट अथवा भारतसँग तपाईँलाई जोडिएर फेरि चाहिँ आरोप सहितको प्रश्न गर्न नपरोस् र तपाईँले भने जस्तै आफ्नै जीवनकालमा देश समृद्धमा देख्न पाइयोस् र हामीले पनि देशलाई समृद्ध, यहाँहरू देखेको सपना समृद्ध जीवन भोग्न पाइयोस् र संसारभरका दर्शकहरूले यो चाहना जुन समृद्ध नेपाल देख्न पाउनु भएको छ र अहिलेको यो लडाइँ, कोरोना विरुद्धको लडाइँ जो मानव जाति सबै एकजुट भएर लडिरहेका छौँ, त्यो लडाइँमा सबै नेपालीले जितुन्। यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, यहाँलाई पनि यो संसारभरि छरिनुभएका नेपालीहरूसँग भेट्ने अवसर दिनुभयो, अत्यन्त म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र म सम्पूर्ण विदेशमा रहनुभएका साथीलाई आग्रह गर्छु, तपाईँहरूले अत्यन्त अल्प विकसित संसार पनि देख्नुभएको छ, सबभन्दा विकसित पनि देख्नुभएको छ। त्यसैले यो नेपाली समाजलाई कसरी बदल्ने भन्ने कुरामा तपाईँहरूले लाग्नु पर्यो। ज्ञान र विज्ञानमा आधारित भएर, तर्क र तथ्यमा आधारित भएर आफै निष्कर्ष निकाल्नुहोस्, अरूको हल्लामा तपाईँहरूले नबगिदिनुहोस्। किनकि समाजमा खराब र असल दुवै थरी मान्छे हुन्छन्। खराब मान्छेले असल मान्छेको बदखपाइ गर्छ र त्यसले गर्दाखेरि चाहिँ अन्याय पनि पर्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा तपाईँले आफ्नो ब्रह्म प्रयोग गरेर सत्य तथ्य के हो, ठिक र बेठिक के हो,
राम्रो नराम्रो को हो भनेर छुट्याएर फैसला गरिदिनु होला र तपाईँहरूलाई पनि विदेशमै बसेको कारणले चाहिँ देशद्रोही भन्ने आरोप तपाईँलाई नलाओस्। अमेरिकामा बसेकै कारणले तपाईँले सिआईको एजेन्ट नभनियोस्। बेलायतमै बसेको कारणले चाहिँ तपाईँलाई चाहिँ M16 को एजेन्ट चाहिँ नभनियोस्। त्यसो भएको हुनाले चीनमै बसेको कारणले चीनको एजेन्ट नभनियोस्। यस्ता चाहिँ कुतत्त्वहरूबाट तपाईँहरू सतर्क रहनुहोस् र तपाईँहरूको चाहिँ यो कोरोना भाइरस विरुद्धको सङ्घर्षमा हामी सबैले विजय हासिल गरौँ र नेपाल समृद्ध बनोस्। त्यसमा हामी सबै लागौँ। यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू डाक्टर साहब। नमस्कार।